Welcome to the lectures on chemistry. In this session, we will be discussing on electrochemistry. Electrochemistry is Unit 4 in our chemistry syllabus of our curriculum, and it includes introduction, electrolysis with reference to strong and weak electrolyte, Arrhenius theory of ionization, Faraday's law of electrolysis, criteria of product formation during electrolysis, electrolytic conduction, equivalent and molar conductivities, variation of conductivity with concentration, electrode potential, standard electrode potential, standard hydrogen electrode and its applications, electrochemical series and its use to predict the feasibility of redox reactions, electrochemical cell also known as galvanic cell, and finally EMF of electrochemical cell in the standard state. In the end, we will be solving related numerical problems. Introduction to electrochemistry. So electrochemistry भनेको के हो त? It is a branch of physical chemistry. अब chemistry को आफ्नै branchesहरु हुन्छ, such as physical chemistry, organic chemistry, inorganic chemistry. Physical chemistry को चाहिँ electrochemistry एउटा branch हो रे हैन, which deals with the relationship between electrical energy and chemical changes हैन. सो कहिले चाहिँ हामी इलेक्ट्रिकल एनर्जीबाट केमिकल चेन्जेसहरु ल्याइरा हुन्छौं, कहिले केमिकल चेन्जेसबाट इलेक्ट्रिकल एनर्जी प्रोड्युस गरेर हुन्छौं. सो यसैकै रिलेसनशिपलाई स्टडी गर्नलाई चाहिँ हामी के भन्छौं त, इलेक्ट्रोकेमिस्ट्री भन्छौं. अनि यो इलेक्ट्रिकल एनर्जी र केमिकल चेन्जेस हुने बेला सब्स्टेन्समा सधैँ के भइरा हुन्छ त, केमिकल्समा के भइरा हुन्छ त, रिडक्स रियाक्सन्सहरु भइराको हुन्छ. So this is the definition. It is a branch of physical chemistry which deals with the relationship between electrical energy and chemical changes taking place in redox reactions. But what is electricity? Electricity भनेको के हो त, simply flow of current. यदि flow of current चाहिँ by electrons केमा हुन्छ, electronic conductor or metallic conductor. For example कपरबाट चाहिँ इलेक्ट्रिसिटी फ्लो भइरहेछ भने त्यहाँ इलेक्ट्रोन्सको थ्रु फ्लो भइरहेको हुन्छ करेन्ट हैन, त्यस्तोलाई हामी इलेक्ट्रोनिक कन्डक्टर भन्छौँ. यदि फ्लो अफ करेन्ट बाई आयोन्स भइरहेछ भने त्यो कस्तोमा हुन्छ त, इलेक्ट्रोलाइटिक कन्डक्टर हैन, यसलाई हामी आयोनिक कन्डक्टर पनि भन्छौँ. इक्जाम्पल कपर सल्फेट, यदि कपरबाट फ्लो गरिरहेछ भने द्याट इज बाई इलेक्ट्रोन्स एन्ड इट इज नोन एज इलेक्ट्रोनिक कन्डक्टर. यदि बाई सोल्युसन सच कपर सल्फेटको सोल्युसनबाट भइरहेछ भने त्यतिखेर चाहिँ आयोन्सको थ्रु इलेक्ट्रिसिटी फ्लो गरेर हुन्छ, त्यतिखेर हामी त्यसलाई इलेक्ट्रोलाइटिक कन्डक्टर र आयोनिक कन्डक्टर भन्छौँ. अब अर्को टर्म भनेको इलेक्ट्रोलाइसिस. इलेक्ट्रोलाइसिस इज प्यासेज अफ एन इलेक्ट्रिक करेन्ट थ्रु एन इलेक्ट्रोलाइट with subsequent migration of ions to the respective negative and positive electrodes. So यसमा चाहिँ के हुन्छ त, अब कहिले हामी केमिकल चेन्जेसबाट इलेक्ट्रिकल एनर्जी प्रोड्युस गरेर आउँथ्यौँ, कहिले इलेक्ट्रिक एनर्जीबाट केमिकल चेन्जेस ल्याएर आउँथ्यौँ. यहाँ चाहिँ हामी के गरिरहेछौँ त, यही इलेक्ट्रिकल एनर्जीद्वारा केमिकल चेन्जेसहरु ल्याइरहेछौँ. सो प्यासेज अफ एन इलेक्ट्रिक करेन्ट थ्रु एन इलेक्ट्रोलाइट, र इलेक्ट्रोलाइटमा इलेक्ट्रिक करेन्ट पास गर्यो भने के हुन्छ त, त्यो सोल्युसनमा भएको आयन्सहरु माइग्रेट गरेर रेस्पेक्टिभ नेगेटिभ एन्ड पोजिटिभ इलेक्ट्रोड्समा तिनीहरू पुग्छन् हैन. सो आयन्सहरु यदि पोजिटिभ आयन क्याटायन छ भने केमा जान्छ, नेगेटिभ इलेक्ट्रोडमा जान्छ, अनि एनायन छ भने पोजिटिभ इलेक्ट्रोडतिर जान्छ. सो स्ट्रङ इलेक्ट्रोलाइट भनेको के हो त, इट इज एन इलेक्ट्रोलाइट विच डिसोसिएट्स अलमोस्ट कम्प्लिटली इन्टु आयन्स इन एक्व सोल्युसन. एउटा कुनै इलेक्ट्रोलाइट जसलाई चाहिँ एक्व सोल्युसनमा राख्दाखेरि त्यो कम्प्लिटली आयन्समा डिसोसिएट हुन्छ भने त्यसलाई हामी स्ट्रङ इलेक्ट्रोलाइट भन्छौँ. एन्ड दे आर गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी. फर इक्जाम्पल सोडियम क्लोराइड, कपर सल्फेट. त्यस्तै विक इलेक्ट्रोलाइट भनेको के हो त, दोज आर इलेक्ट्रोलाइट विच डिसोसिएट्स पार्सियल्ली ओन्ली टु अ स्मल एक्सटेन्ट इन्टु आयन्स इन एक्व सोल्युसन. अब एक्व सोल्युसनमा चाहिँ तिनीहरू ओन्ली पार्सियल्ली मात्र डिसोसिएट हुन्छ, ओन्ली टु अ स्मल एक्सटेन्ट हो भने त्यसलाई हामी विक इलेक्ट्रोलाइट भन्छौँ हैन. दे आर पोर कन्डक्टर अफ इलेक्ट्रिसिटी. अब इक्जाम्पलमा चाहिँ एसिटिक एसिड, अमोनियम क्लोराइडहरू चाहिँ विक इलेक्ट्रोलाइटहरू हुन्. एरिनियस थ्योरी अफ आयोनाइजेसन. एरिनियसले चाहिँ आयोनाइजेसन के कसरी हुन्छ भन्ने बारे एउटा थ्योरी प्रपोज गरेछन् हैन. सो
उनको थ्योरीमा चाहिँ यो फलोइङ कुराहरू मेन्सन गरेको छ। द फर्स्ट थिङ इज इलेक्ट्रोलाइट्स कन्टेन इलेक्ट्रिकली चार्ज पार्टिकल्स कल्ड आयन्स। इलेक्ट्रोलाइट्समा चाहिँ इलेक्ट्रिकली चार्ज पार्टिकल्स हुन्छ अरे जसलाई चाहिँ हामी आयन्स भन्छौँ होइन। दिज चार्जेस आर पोजिटिभ फर हाइड्रोजन आयन अर आयन्स डिराइभ फ्रम मेटल्स। मेटल्सबाट डिराइभ भएको आयन्स र हाइड्रोजन आयनको चार्ज चाहिँ पोजिटिभ हुन्छ अरे भने नेगेटिभ फर आयन्स डिराइभ फ्रम नन मेटल्स। नन मेटल्सबाट डिराइभ भएको आयन्सको चार्ज चाहिँ नेगेटिभ हुन्छ अरे होइन। अनि नम्बर अफ इलेक्ट्रिकल चार्जेस क्यारिड बाई एन आयन इज इक्वल टु द भ्यालेन्सी अफ करस्पोन्डिङ एटम होइन। अब एउटा आयनमा के कति इलेक्ट्रिकल चार्जेस हुन्छ भन्ने कुरा चाहिँ त्यो एटम जुन एटमबाट त्यो आयन बनिरहेको छ त्यो एटमको भ्यालेन्सी जति छ त्यति नै त्यसको इलेक्ट्रिकल चार्ज हुन्छ अरे होइन। किनभने किनभने कुनै पनि एटमले कतिवटा इलेक्ट्रोन गेन अर लुज गर्छ भन्ने कुरा त्यसको भ्यालेन्सीमा डिपेन्ड गर्छ। अब इलेक्ट्रोन गेन गऱ्यो भने त्यसमा नेगेटिभ इलेक्ट्रिकल चार्ज आउँछ विच इज इक्वल टु इट्स भ्यालेन्सी। अब त्यसले इलेक्ट्रोन लुज गऱ्यो भने त्यसमा पोजिटिभ चार्ज आउँछ विच इज अगेन इक्वल टु द भ्यालेन्सी अफ एटम। अनि नेक्स्ट पोइन्ट इज molecules of electrolytes dissociate into oppositely charged ions on dissolution in water। अब यी इलेक्ट्रोलाइट्सको मोलिक्युल्सहरू चाहिँ वाटरमा डिजल्भ गर्दा दे डिसोसिएट इन्टु अपोजिटली चार्ज आयन्स। मोलिक्युलको एउटा पार्ट चाहिँ इट डिसोसिएट्स इन्टु पोजिटिभ चार्ज भने अर्को पार्ट चाहिँ केमा डिसोसिएट हुन्छ त नेगेटिभ चार्जमा अपोजिट चार्जमा डिसोसिएट हुन्छ अरे। त्यस्तै द नम्बर अफ पोजिटिभ एन्ड नेगेटिभ चार्जेस अन द आयन्स मस्ट बी इक्वल so that the solution as a whole remains neutral। so इलेक्ट्रोलाइट आफैमा एउटा न्युट्रल कम्पाउन्ड हुने भएको कारणले अब त्योबाट ब्रेकडाउन भएको प्रडक्ट्सहरू आयन्स पनि यसरी ब्रेक हुन्छ कि तिनीहरूबाट फर्म भएको पोजिटिभ एन्ड नेगेटिभ चार्ज इक्वल नै हुन्छ अरे सो द्याट सोल्युसन पनि एज अ होल रिमेन्स न्युट्रल। अनि इन सोल्युसन द आयन्स आर इन स्टेट अफ डिसअर्डरली अर ऱ्यान्डम मोसन। सोल्युसनमा चाहिँ आयन्सहरू डिसअर्डर अथवा एउटा ऱ्यान्डम मोसनमा हुन्छ अरे होइन। अपन कोलाइड भएपछि दे मे कम्बाइन टु गिभ अनआयोनाइज्ड मोलिक्युल्स। अब कोलाइड भएपछि चाहिँ उनीहरू कम्बाइन गरेर अनआयोनाइज्ड अथवा इलेक्ट्रोलाइट आफै बनिरहेको हुन्छ अरे होइन। अनि दस ionization is a reversible process in which the solution contains ions of electrolyte together with unionized molecules। so एउटा सोल्युसनमा चाहिँ आयोनाइजेसन रिभर्सिबल प्रोसेस भएको कारणले इलेक्ट्रोलाइट एज अनआयोनाइज्ड मोलिक्युल्स अथवा आयोनाइजेसन भएर आयन्सहरू दुवैको फर्ममा चाहिँ सब्सटेन्सेसहरू प्रेजेन्ट हुन्छ अरे होइन। आयोनाइज्ड र अनआयोनाइज्ड मोलिक्युल्सको फर्ममा इलेक्ट्रोलाइट प्रेजेन्ट हुन्छ अरे। अनि finally the extent of ionization or the degree of ionization depends upon the nature of electrolyte। अब कुन इलेक्ट्रोलाइट कुन डिग्रीसम्म कतिको एक्सटेन्टसम्ममा आयोनाइज हुने भन्ने कुरा चाहिँ त्यसको नेचरसँग डिपेन्ड गर्छ अरे। फर इक्जाम्पल स्ट्रङ इलेक्ट्रोलाइट सच एज हाइड्रोक्लोरिक एसिड। हाइड्रोक्लोरिक जस्तो स्ट्रङ इलेक्ट्रोलाइट चाहिँ दे आयोनाइज कम्प्लिटली इन वाटर होइन। उनीहरू चाहिँ वाटरमा कम्प्लिटली आयोनाइज हुन्छन् रे भने विक इलेक्ट्रोलाइट सच एज एसिटिक एसिड आयोनाइज ओन्ली पार्सियली होइन। एसिटिक एसिड जस्तो विक इलेक्ट्रोलाइट चाहिँ पार्सियली मात्र आयोनाइज हुन्छन् रे। द नेक्स्ट पोइन्ट इज आयोनाइजेसन इज नट एफेक्टेड बाई इलेक्ट्रिक करेन्ट। अब आयोनाइजेसन भन्ने कुरा चाहिँ इलेक्ट्रिक करेन्टले अफेक्ट हुँदैन अरे। अब इलेक्ट्रिसिटी पास गर्दैमा अब धेरै आयोनाइज हुने कम आयोनाइज भन्ने त्यस्तो त हुँदैन अरे। इलेक्ट्रिक करेन्टको के मात्र इफेक्ट हुन्छ त when electric current is passed through an electrolytic solution charges move towards their respective electrodes। खाली चार्जेस अथवा आयन्सहरू चाहिँ आफ्नो रेस्पेक्टिभ इलेक्ट्रोड्समा मुभ मात्रै गर्छ अरे होइन। तर आयोनाइजेसन के कति हुने बारे डिग्री अफ आयोनाइजेसनमा चाहिँ इलेक्ट्रिक करेन्टको कुनै रोल हुँदैन अरे। द्याट इज क्याटायन्स टुवर्ड्स एनोड एन्ड एनायन्स टुवर्ड्स क्याथोड होइन। यो चाहिँ मुभमेन्ट अफ चार्जेस टुवर्ड्स देयर रेस्पेक्टिभ इलेक्ट्रोड्स भयो। When these ions reach their respective electrodes, they change into neutral species by the gain or loss of electrons। अब आयन्सहरू चाहिँ इलेक्ट्रोडमा पुगेपछि चाहिँ
तिनीहरू न्युट्रल स्पिसिसमा टर्न हुन्छ अरे कसरी बाइ द गेन अर लस अफ इलेक्ट्रोन यदि क्याटायन हो भने त्यसले इलेक्ट्रोन गेन गर्छ भने एनायन हो भने इलेक्ट्रोन लुज गर्छ भने दे टर्न इन्टु न्युट्रल स्पिसिस त्यस्तै द डिसोसिएसन अफ इलेक्ट्रोलाइट डिपेन्ड्स अपन नेचर अफ इलेक्ट्रोलाइट डिग्री अफ डाइल्युसन एन्ड टेम्परेचर इलेक्ट्रोलाइटको डिग्री अफ डिसोसिएसन केमा डिपेन्ड गर्छ अरे एउटा इलेक्ट्रोलाइटको नेचर डिग्री अफ डाइल्युसन अनि टेम्परेचर अब नेचर अफ इलेक्ट्रोलाइट भन्नाले स्ट्रङ अर विक इलेक्ट्रोलाइट त्यस्तै डिग्री अफ डाइल्युसन भन्ने कुरा त हामीले आयनिक इक्विलिब्रियममा पढाएछौँ जति डाइल्युसन बढ्दै गर्छ त्यति डिसोसिएसन अफ इलेक्ट्रोलाइट बढ्दै जान्छ अनि टेम्परेचर अब जति टेम्परेचर बढ्दै जान्छ त्यति डिसोसिएसन अफ इलेक्ट्रोलाइट बढ्दै जान्छ अनि अर्को भनेको द इलेक्ट्रिकल कन्डक्टिभिटी डिपेन्ड्स अपन हैन कुनै पनि इलेक्ट्रोलाइटको सोल्युसनको कन्डक्टिभिटी इलेक्ट्रिकल कन्डक्टिभिटी केमा डिपेन्ड गर्छ त नम्बर अफ आयन्स प्रेजेन्ट इन द सोल्युसन त्यो सोल्युसनमा कति आयन्स छ जति बढी आयन्स छ त्यति धेरै कन्डक्टिभिटी अनि अर्को भनेको स्पिड अफ आयन्सको स्पिड कति छ अब कुनै आयन्सहरू चाहिँ अलिकति मोलिकुलर मासमा हेभी हुन्छ तिनीहरूको मोबिलिटी अलिक कम हुन्छ रिलेटिभली अरू आयन्सभन्दा सो उनीहरूको स्पिड अफ आयन्स कम हुन्छ त्यस्तै डिफ्रेन्ट आयन्सको आफ्नै स्पिड हुन्छ सो इलेक्ट्रिकल कन्डक्टिभिटी आयन्सको स्पिडमा पनि डिपेन्ड गर्छ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस अघि चाहिँ हामी के पढिरहेको थियौँ थ्योरी भनेको कुनै एउटा हाइपोथेसिस जस्तो अजम्सन जस्तो होइन अब कुनै कुरा भइरहेको कुरालाई एक्सप्लेन गर्नलाई हामी थ्योरी प्रपोज गर्छौँ भने ल भनेको एक्सपेरिमेन्टल त्यही थ्योरीलाई एक्सपेरिमेन्टल्ली भेरिफाई गर्न सक्यो र इस्टाब्लिस्ड भयो भने त्यसलाई हामी ल भन्छौँ होइन सो इलेक्ट्रोलाइसिस गर्दाखेरि सर्टेन के फाइन्डिङ आउँदाखेरि फ्याराडेजले यस्तो हुन्छ भनेर एउटा दुईवटा लजहरू फ्याराडेजको छ जसमा चाहिँ फर्स्ट लले के भन्छ त मास अफ द सब्सटेन्स डिपोजिटेड अर लिबरेटेड एट एनी इलेक्ट्रोड्स सो क्याथोडमा चाहिँ डिपोजिट हुन्छ भने एनोडबाट चाहिँ लिबरेटेड भन्नाले ग्यासेसहरू युजली लिबरेटेड हुन्छ एट एनी इलेक्ट्रोड्स ड्युरिङ इलेक्ट्रोलाइसिस इज directly proportional to quantity of charge passed through the electrolyte. So substance deposit हुने अथवा liberate हुने at any electrodes is directly proportional to quantity of charge passed through the electrolyte. हैन त्यहाँबाट चाहिँ कति चार्ज पास हुन्छ त्यसमा त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे म्याथमेटिकली m mass deposited is directly proportional to quantity of charge passed हैन m is directly proportional to q हैन अब यो प्रोपोर्सनललाई इक्वेसनमा कन्भर्ट गर्नलाई वी किप अ constant value हैन or m equals to z times q where z is electrochemical equivalent हैन m is mass q is quantity of charge passed so m equals to z times q अब q भनेको we know that q भनेको charge is equals to it and I भनेको current t भनेको time so or m equals to z I t is our first equation अब यहाँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो त भन्दा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट or ECE पनि भन्छौँ यसलाई it is weight of substance deposited or liberated when 1 coulomb of charge is applied or 1 ampere current is passed for 1 second so यही इक्वेसनमा हेरौँ m equals to zq q1 भयो भने के हुन्छ त m बराबर equals to z हैन अब when charge passed is 1 coulomb mass deposited equals to electrochemical equivalent so weight of substance deposited or liberated when 1 coulomb charge is applied अब यही q को सट्टा it युज गर्यो भने or 1 ampere current is passed for 1 second हैन that is when q equals to 1 coulomb or I equals to 1 ampere and t equals to 1 second m equals to z which is the electrochemical equivalent. Now second law ले के भन्छ त भन्दा when 2 or more than 2 electrolyte voltammeters हैन when यो एउटा voltammeter भयो यो अर्को when 2 or more than 2 electrolyte voltammeters हैन यो कन्टेनरलाई हामी voltammeters भन्छौँ not voltmeters voltammeters हैन are connected in series
अब एउटाको पोजिटिभ अर्कोको नेगेटिभ, एउटाको पोजिटिभ अर्कोको नेगेटिभसँग जोइन गऱ्यो भने इट इज सिरिज कनेक्सन। आर कनेक्टेड इन सिरिज बाई पासिङ सेम एमाउन्ट अफ करेन्ट। अब सिरिजमा हुँदाखेरि त करेन्ट इज सेम होइन, करेन्ट फ्लोइङ इन द सर्किट इज सेम। देन द मास अफ डिफरेन्ट substances deposited or liberated is directly proportional to equivalent weight of substance हैन। अब कुनै कन्टेनरमा सब्सटेन्स डिपोजिट भएर होला हैन, अब कुनै ठाउँमा चाहिँ ग्यासको केसमा चाहिँ लिबरेट भएर होला हैन, त्यस्तोमा चाहिँ मास अफ सब्सटेन्स डिपोजिटेड अर लिबरेटेड इज डिरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट अफ सब्सटेन्स हैन। मास डिपोजिटेड इज डिरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट हैन। अब let's assume if m1 is the mass of first substance deposited at cathode having equivalent weight हैन। अब एउटा कन्टेनरमा चाहिँ m1 मासको सब्सटेन्स चाहिँ डिपोजिट भएको छ अरे हैन क्याथोडमा, अनि त्यस्तै अर्को कन्टेनरमा चाहिँ m2 मास अफ सब्सटेन्स सेकेन्ड सब्सटेन्स, यसमा त इलेक्ट्रोलाइट फरक भएपछि सेकेन्ड सब्सटेन्स लिबरेटेड, यहाँ पनि डिपोजिटेड भन्न पनि पाइन्थ्यो। अब यहाँ हामीले अजुम गरेको लिबरेटेड, यहाँ ग्यास छ अरे, अब सो लिबरेटेड एट एनोड, लिबरेटेड हुने कुरा त एनोडमा हुन्छ होइन। सो यसमा चाहिँ m2 मास अफ ग्यास लिबरेटेड भइरहेछ अनि हुज इक्विभ्यालेन्ट वेट इज E2। देन फ्याराडेज लले के भन्छ त, m1 इज डिरेक्टली प्रोपोर्सनल टु E1 एन्ड m2 इज डिरेक्टली प्रोपोर्सनल टु E2। द्याट इज अब यसलाई अब इक्वेसनमा लानु पऱ्यो भने के गर्ने त, लाइक m1 बाई m2 इक्वल्स टु E1 बाई E2 होइन। सो कुनै दुईवटा कुराहरू यसरी डिरेक्टली प्रोपोर्सनल हुन्छ भने यिनीहरूलाई डिभाइड गऱ्यो भने दे आर अब यिनीहरूलाई अब यसरी प्रोपोर्सनेट भएपछि अब m1 बाई m2 इक्वल्स टु E1 बाई E2 भनेर चाहिँ हामी क्यालकुलेसन्सहरू गर्न सक्छौँ। अब फर इक्जाम्पल अब यो फर्स्ट कन्टेनरमा सिल्भर नाइट्रेट होइन, कपर सल्फेट अनि सल्फ्युरिक एसिड थियो अरे भने एन्ड दे आर इलेक्ट्रोलाइज बाई द सेम सोर्स अफ करेन्ट, देन वेट अफ इज अब सिल्भर कति डिपोजिट हुन्छ डिभाइडेड बाई इट्स इक्विभ्यालेन्ट वेट इज इक्वल्स टु कपरको वेट कति डिपोजिट भएको हुन्छ त्यसको इक्विभ्यालेन्ट वेट अफ कपर इक्वल्स टु weight of hydrogen liberated by equivalent weight of hydrogen. This is the second law of Faraday. Now 1 Faraday भनेको के हो त, it is defined as the charge required to deposit or liberate 1 gram equivalent of substance हैन। 1 gram equivalent of substance डिपोजिट or liberate गर्नलाई चाहिने चार्जलाई हामी 1 Faraday भन्छौँ। अघिको केसमा के थियो त, यहाँ त कति डिपोजिट हुने कुरा केसँग प्रोपोर्सनल छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ होइन। एम मास अफ सब्सटेन्स डिपोजिटेड र लिबरेटेड इज डिरेक्टली प्रोपोर्सनल टु इक्विभ्यालेन्ट वेट भनेर चाहिँ लेखेको छ। तर यसको लागि कति चार्ज चाहिन्छ भन्ने कुरा त मेन्सन गरेको छैन। सो फ्याराडे इज द चार्ज रिक्वायर्ड टु डिपोजिट र लिबरेट 1 ग्राम इक्विभ्यालेन्ट अफ सब्सटेन्स होइन। म्याथमेटिकल्ली 1 फ्याराडे म्याथमेटिकली चाहिँ 1 फ्याराडे कसरी डिफाइन भएको छ त भन्दा इट इज चार्ज अफ 1 मोल अफ इलेक्ट्रोन्स। सो यो म्याथमेटिकल भन्दा पनि एक्सपेरिमेन्टली डिटर्माइन भएको कुरा हो। सुरुमा डिटर्माइन गर्ने बेलामा एमाउन्ट अफ सिल्भर कति डिपोजिट भएको थियो भनेर फ्याराडेले त्यसरी डिटर्माइन गरेका थिए होइन। अब यसलाई चाहिँ इक्वेसन जस्तै हाम्रो यो फर्स्ट लमा यो मासलाई डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट गरेर ग्राम इक्विभ्यालेन्ट निकालेर यहाँबाट निकाल्न अलि पोसिबल छैन होइन। अनि अर्को कुरा भनेको हामी नर्मली झुक्किने बेलामा अब यो जेट हुन्छ नि, हामी इक्विभ्यालेन्ट वेट लिने बेलामा मोलिकुलर वेट बाई भ्यालेन्सी भन्दाखेरि जेट अथवा नम्बर अफ पोजिटिभ र नेगेटिभ आइन्स भन्दाखेरि जेट लेख्छौँ नि, त्यो जेट र यो जेट पनि फरक छ। यो म आफै आफ्नो +2 को स्टडिजको बेला यो एकदमै झुक्किएको थिएँ, यो चाहिँ नझुक्किनु होइन। यो त्यो उता इक्विभ्यालेन्ट वेट निकाल्दाखेरिको जेट र यो जेट चाहिँ दे आर कम्प्लिटली डिफ्रेन्ट टर्म्स। सो 1 फ्याराडेको भ्यालु डिटर्माइन गर्नको लागि यहाँ एम बाई इक्विभ्यालेन्ट वेट निकालेर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट गरेर यसरी थ्योरिटिकल्ली चाहिँ निकाल्न पोसिबल छैन होइन। यो चाहिँ एक्सपेरिमेन्टली डिटर्माइन गरेको कुरा हो। अनि कति निस्किएको थियो त, इट इज 1 मोल अफ इलेक्ट्रोन्स ठ्याक्क। अब 1 ग्राम इक्विभ्यालेन्ट अफ सब्सटेन्स डिपोजिट हुनलाई चाहिँ
कति 1 मोल अफ इलेक्ट्रोन्स पास गर्दाखेरिको चार्ज चाहिने रहेछ होइन। सो त्यसरी 1 मोल अफ इलेक्ट्रोन्सको भ्यालु कति हुन्छ त, कतिवटा इलेक्ट्रोन्स हुन्छ 1 मोलमा, 6.023 × 10⁻23 अनि त्यसपछि अनि एउटा इलेक्ट्रोनको कति चार्ज हुन्छ त, 1.6 × 10⁻−19 कुलम। सो यसलाई मल्टिप्लाई गर्दाखेरि 96,500 कुलम इज द भ्यालु अफ 1 Faraday। नाउ क्राइटेरिया अफ प्रडक्ट फर्मेसन ड्युरिङ इलेक्ट्रोलाइसिस। अब इलेक्ट्रोलाइसिस हुँदाखेरि आयन्सहरू आफ्नो रेस्पेक्टिभ इलेक्ट्रोडतिर मुभ हुन्छ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो। अनि इलेक्ट्रोडमा पुगेपछि उनीहरू अब गेन र लस अफ इलेक्ट्रोनले गर्दाखेरि सब्सटेन्स डिपोजिट लिबरेटहरू भइरहेको हुन्छ होइन, प्रडक्टहरू फर्म भइरहेको हुन्छ। अब त्यो प्रडक्ट फर्मेसनमा चाहिँ के क्राइटेरिया लागु हुन्छ, अर्थात् के को रोल हुन्छ भन्दाखेरि एउटा नेचर अफ इलेक्ट्रोलाइट, इलेक्ट्रोलाइटको नेचर के छ त, फर इक्जाम्पल एक्वेस छ कि होइन, मोल्टन स्टेटमा छ कि इलेक्ट्रोलाइट। अनि त्यस्तै अर्को नेचर अफ इलेक्ट्रोलाइटमा अब एउटा सोल्युसनमा मोर देन 2 आयन्सहरू छ होइन। एक्वेस सोल्युसनमा हाइड्रोजन आयन पनि हुन्छ, त्यस्तै इलेक्ट्रोलाइटको क्याटायन पनि हुन्छ। अब त्यो क्याटायन र हाइड्रोजनको आयन मध्ये कुन चाहिँ डिपोजिट हुने अथवा लिबरेट हुने भन्ने कुरामा अक्सिडेसन पोटेन्सियल, रिडक्सन पोटेन्सियलहरूको कुरा आउँछ होइन, कसको बढी रिडक्सन पोटेन्सियल होइन, कसको बढी अक्सिडेसन पोटेन्सियल, त्यस्तो कुराहरू आउँछ। अब त्यस्तै अर्को भनेको नेचर अफ इलेक्ट्रोडमा चाहिँ अब इलेक्ट्रोडमा पनि त्यही अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल कुरा आउँछ। यदि जुन सब्सटेन्सहरू रिड्युस हुन गइरहेको छ, जुन सब्सटेन्सहरू डिपोजिट हुन गइरहेको छ, यदि उनीहरूको रिडक्सन पोटेन्सियल इलेक्ट्रोडको भन्दा कम छ भने तिनीहरूले इलेक्ट्रोडबाट इलेक्ट्रोन गेन गर्न सक्दैन। इलेक्ट्रोडबाट इलेक्ट्रोन गेन गर्न नसकेपछि के हुन्छ त, उनीहरू आफ्नो एलिमेन्टल फर्ममा जान सक्दैन होइन। अब त्यो भएपछि के भयो त, सब्सटेन्स डिपोजिट अथवा लिबरेट हुन सकेन। सो यस्तो यस्तो कुराहरू हुन्छ। अब यो चाहिँ हामी इक्जाम्पल लिएर हामी नेक्स्ट स्लाइडमा पनि डिस्कस गर्छौँ। अब यहाँ चाहिँ अब NaCl सोडियम क्लोराइडको हामी इक्जाम्पल लिइरहेछौँ। इलेक्ट्रोलाइसिस अफ सोडियम क्लोराइड मोल्टन स्टेटमा के हुन्छ त, मोल्टन स्टेट भनेपछि यहाँनिर वाटर त छैन होइन, सिम्पली NaCl मोल्टन स्टेटमा के हुन्छ त, सोडियम क्लोराइड डिसोसिएट्स इन्टु सोडियम एन्ड क्लोराइड आयन्स होइन। क्याथोडमा अब पोजिटिभ आयन त क्याथोडतिर जान्छ होइन, क्याथोडमा के हुन्छ त, सोडियमले इलेक्ट्रोन गेन गरेर सोडियम बनाउँछ भने एनोडमा सिम्पली क्लोराइडले इलेक्ट्रोन लुज गरेर क्लोरिन बन्छ होइन। अनि क्लोरिन प्लस क्लोरिन मिलेर क्लोरिन ग्यास बनाउँछ होइन। अब यही कुरा यदि एक्वस सोल्युसनमा होइन, एक्वस सोल्युसनमा भएको भए के हुन्छ त, अब यहाँनिर सोडियम क्लोराइड पनि Na++Cl- मा डिसोसिएट हुन्छ भने वाटर पनि आफै वाटरमा पनि हाइड्रोजन र हाइड्रोक्सिल आयन्सहरू हुन्छ। अब क्याथोडमा के जान्छ त, एउटा सोडियम पनि जान्छ अनि हाइड्रोजन पनि, अब पोजिटिभ आयन भएको भएर हाइड्रोजन पनि जान्छ। तर रिडक्सन पोटेन्सियल अफ हाइड्रोजन इज ग्रेटर देन सोडियम। रिडक्सन पोटेन्सियल धेरै हुनु भनेको, रिडक्सन भनेको के हो, गेन अफ इलेक्ट्रोन। रिडक्सन पोटेन्सियलको हाइड्रोजनको बढी हुनु भनेको हाइड्रोजनको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी अथवा पोटेन्सियल सोडियमको भन्दा बढी छ। सो यिनीहरू दुवै क्याथोडतिर गए पनि हाइड्रोजनले चाहिँ अझ इजिली इलेक्ट्रोन गेन गरेर इट फर्म्स हाइड्रोजन एटम अनि हाइड्रोजन र हाइड्रोजन मिलेर हाइड्रोजन ग्यास बनाउँछ। भने एनोडमा के जान्छ त, हाइड्रोक्सिल आयन्स र क्लोराइड आयन होइन। तर यसमा के हुन्छ त, अक्सिडेसन पोटेन्सियल भनेको के हो त, इलेक्ट्रोन लुज गर्ने पोटेन्सियल कसको बढी हुन्छ त, हाइड्रोक्सिल आयनको भन्दा क्लोराइड आयनको बढी हुन्छ। सो क्लोराइडले चाहिँ इलेक्ट्रोन लुज गरेर इट फर्म्स क्लोरिन एटम अनि क्लोरिन मिलेर क्लोरिन ग्यास बनाउँछ होइन। सो यसरी चाहिँ नेचर अफ इलेक्ट्रोड, यहाँ छ नेचर अफ इलेक्ट्रोलाइटको कुरा आछ। तर यहाँ अब इलेक्ट्रोड पनि समथिङ, अब यो केसमा यदि कुनै एउटा इलेक्ट्रोड छ होइन, जसको चाहिँ लेट्स से अब हेरेर एउटा के भन्ने गोल्डको इलेक्ट्रोड थियो भने गोल्डको रिडक्सन पोटेन्सियल सबसे धेरै हुन्छ। सो गोल्ड आफैको रिडक्सन पोटेन्सियल धेरै छ भने गोल्डले चाहिँ इलेक्ट्रोन दिन सक्छ त यहाँको
क्याटाइन्सहरूलाई सक्दैन। सो त्यस्तो बेलामा हाइड्रोजन पनि रिड्युस हुन्थेन, सोडियम पनि रिड्युस हुन्थेन होइन। अब यस्तो कुरा चाहिँ इलेक्ट्रोकेमिकल सिरिज अब यो कुन हुँदाखेरि कसको अक्सिडेसन पोटेन्सियल बढी, कसको रिडक्सन पोटेन्सियल बढी होइन, त्यसपछि अब कुन सब्सटेन्स डिपोजिट हुने, कुन सब्सटेन्स लिबरेट हुने भन्ने कुरामा चाहिँ इलेक्ट्रोकेमिकल सिरिज अब एलिमेन्ट्सहरू होइन, सब्सटेन्सहरू, आयन्सहरूलाई चाहिँ एउटा सिरिजमा राखेछ। त्यसलाई हामी इलेक्ट्रोकेमिकल सिरिज भन्छौँ, विच विल बी डिस्कसिङ इन नेक्स्ट कमिङ स्लाइड्स होइन। अब एउटा चाहिँ यतिमै चाहिँ एउटा थाहा हुनुपर्ने कुरा चाहिँ के हो भने अर्डर अफ रिडक्सन पोटेन्सियल। यो चाहिँ एउटा चाहिँ CHAPH सफा भन्ने छ। हाइड्रोजन नर्मल्ली हामी हाइड्रोजनलाई रेफरेन्स मानेर हाइड्रोजनभन्दा रिडक्सन पोटेन्सियल बढी भएको होइन, इलेक्ट्रोन गेन गरेर आफू रिड्युस हुने टेन्डेन्सी बढी भएको चाहिँ CHAPH यिनीहरू कप्पर, मर्करी, सिल्भर, प्ल्याटिनम अनि गोल्ड पनि। अब रिडक्सन पोटेन्सियलमा चाहिँ अब सबसे धेरै कसको हुन्छ त भन्दा क्लोराइड आयन, हाइड्रोक्सल आयन, सल्फेट आयन अनि नाइट्रेट आयन। सो इलेक्ट्रोकेमिकल सिरिजमा पनि यो कुराहरू आउँछ। अहिलेलाई चाहिँ जस्ट फर द इन्फो यति कुरा याद गरिराखौँ। द नेक्स्ट टपिक इज कन्डक्टेन्स। कन्डक्टेन्स डिफाइन गर्न चाहिँ हामी रेसिस्टेन्सको थ्रु जान्छौँ। अब we know that resistance is directly proportional to length and resistance is inversely proportional to area of cross section. अब एउटा इलेक्ट्रोनिक कन्डक्टरमा एउटा वायर जस्तो हुन्छ, वायरको लेन्थ हुन्छ, त्यसको आफ्नो एउटा क्रस सेक्सन एरिया हुन्छ भने हाम्रो इलेक्ट्रोलाइटिक कन्डक्टरमा एउटा भोल्युम अफ सोल्युसन हुन्छ होइन। भोल्युम अफ सोल्युसनको पनि एउटा लेन्थ हुन्छ, एउटा एरिया अफ क्रस सेक्सन हुन्छ होइन। सो कम्बाइनिङ दिज इक्वेसन्स R is proportional to L by A होइन, और रेसिस्टेन्स R इक्वल्स टु अब एउटा प्रोपोर्सनलाई इक्वेसनमा कन्भर्ट गर्नलाई हामी कन्स्टेन्ट राख्छौँ, विच इज स्पेसिफिक रेसिस्टेन्स और रेसिस्टिभिटी। सो R इक्वल्स टु रो, दिस इज स्पेसिफिक रेसिस्टेन्स और रेसिस्टिभिटी इज डिनोटेड बाई रो टाइम्स L by A और रो इक्वल्स टु RA by L। अब हाम्रो टपिक कन्डक्टेन्स भए पनि हाम्रो यो टपिकको जिस्ट चाहिँ कन्डक्टिभिटी र स्पेसिफिक कन्डक्टेन्स हो होइन। सो हाम्रो कन्डक्टेन्स भन्दा पनि कन्डक्टिभिटी र स्पेसिफिक कन्डक्टेन्समा चाहिँ बढी फोकस हुन्छ। अब रेसिस्टेन्सको इन्भर्स होइन कन्डक्टेन्स हुन्छ भने एज इन 1/R इक्वल्स टु C होइन। त्यस्तै कन्डक्टिभिटी पनि ठ्याक्क रेसिस्टिभिटीको इन्भर्स हुन्छ। सो कन्डक्टिभिटी और स्पेसिफिक कन्डक्टेन्स denoted by K is equals to 1/rho होइन, 1 by inverse of resistivity equals to अब यसको ठ्याक्क अपोजिट के हुन्छ त L by R times A और K equals to 1 by R भनेको के हो त अब दिस इज अब इन्भर्स अफ रेसिस्टेन्स भयो होइन। इन्भर्स अफ रेसिस्टेन्सलाई हामी के भन्छौँ त कन्डक्टेन्स भन्छौँ। K equals to C times L by A होइन, और स्पेसिफिक कन्डक्टेन्स और कन्डक्टिभिटी इक्वल्स टु कन्डक्टेन्स जसलाई हामी अब्जर्भ कन्डक्टेन्स भनेर पनि भन्छौँ इन्टु L by A। L by A लाई चाहिँ सेल कन्सटेन्ट भनेर डिफाइन गरिन्छ होइन। अब न्युमेरिकल्सहरूमा चाहिँ सेल कन्सटेन्ट कति हो भनेर निकाल भनेर भन्यो भने वी हेभ टु फाइन्ड सेल कन्सटेन्ट बाई सेल कन्सटेन्ट L by A इक्वल्स टु अब स्पेसिफिक कन्डक्टेन्स कति छ होइन, अनि अब त्यो पर्टिकुलर इन्स्टेन्टमा अब्जर्भ गरेको कन्डक्टेन्स कति छ त्यसको रेसियो लियो भने द्याट इज सेल कन्सटेन्ट होइन। अब यो त न्युमेरिकलको लागि सेल कन्सटेन्ट निकाल्नलाई फर्मुला भयो होइन, तर हामीलाई स्पेसिफिक कन्डक्टेन्स डिफाइन गर्नलाई चाहिँ यहीँबाटै डिफाइन गर्छौँ। वेन L इक्वल्स टु 1 cm होइन, लेन्थ 1 cm र एरिया 1 cm स्क्वायर भयो भने के हुन्छ त स्पेसिफिक कन्डक्टेन्स K इक्वल्स टु अब्जर्भ कन्डक्टेन्स C। Therefore, specific conductance K is defined as conductance of a solution। एउटा सोल्युसनको कन्डक्टेन्स हो अरे होइन, जुनको लेन्थ चाहिँ 1 cm छ अनि क्रस सेक्सन 1 सेन्टिमिटर स्क्वायर हुन्छ। त्यसको त्यस्तो सोल्युसनको कन्डक्टेन्सलाई हामी स्पेसिफिक कन्डक्टेन्स भन्छौँ। जस्तै यहाँनिर एउटा सोल्युसन छ, सोल्युसनमा दिज आर इलेक्ट्रोडको प्लेटहरू हो होइन, 1 cm स्क्वायर। अब यो सोल्युसनको लेन्थ 1 cm भयो भने यति बेला
को कन्डक्टेन्सलाई हामी स्पेसिफिक कन्डक्टेन्स भन्छौँ। और के इज कन्डक्टेन्स अफ अ सोल्युसन कन्टेनिङ 2 इलेक्ट्रोड्स। अब यहाँ त हामीले सिम्पली इलेक्ट्रोड्स बिनाको कुरा गऱ्यौँ होइन अघि। यसलाई अब हाम्रो उसमा सोल्युसन इलेक्ट्रोलाइटको कुरामा त इलेक्ट्रोड्सहरूको कुरा आउँछ। त्यस्तो बेलामा चाहिँ यदि इलेक्ट्रोड्सको एरिया 1 सेन्टिमिटर स्क्वायर छ अनि तिनीहरूको डिस्टेन्स 1 सेन्टिमिटर छ भने तिनीहरूको बिचमा भएको सोल्युसनको कन्डक्टेन्सलाई हामी स्पेसिफिक कन्डक्टेन्स र कन्डक्टिभिटी भन्छौँ होइन। अनि अब 1 cm × 1 cm स्क्वायर भनेको 1 cm क्युब होइन। अनि यसलाई हामी के भन्छौँ त युनिट क्युबमा भएको कन्डक्टेन्सलाई हामी स्पेसिफिक कन्डक्टेन्स भनेर अर्को थर्ड वेमा पनि त्यसरी डिफाइन गर्न सकिन्छ। फर्स्ट भनेको एउटा सोल्युसन जसको लेन्थ 1 cm एरिया 1 सेन्टिमिटर स्क्वायर क्रस सेक्सन छ भने त्यसलाई पनि स्पेसिफिक कन्डक्टेन्स भनेर डिफाइन गर्न मिल्यो। अब हाम्रो जस्तो भोल्टामिटरको जस्तो केसमा चाहिँ इलेक्ट्रोड्सको कुरा आउँछ होइन। इलेक्ट्रोड्सको कुरा आएपछि अब इलेक्ट्रोड्सको युनिट क्रस सेक्सनल एरिया छ अनि उनीहरू चाहिँ एक आपसमा 1 सेन्टिमिटरको डिस्टेन्समा छ भने यो भित्र भएको सोल्युसनको कन्डक्टेन्सलाई हामी स्पेसिफिक कन्डक्टेन्स भन्छौँ। अब यही 1 सेन्टिमिटर × 1 सेन्टिमिटर स्क्वायर भनेको 1 cm क्युब हो। सो एउटा युनिट क्युबमा भएको सोल्युसनको कन्डक्टेन्सलाई पनि हामी स्पेसिफिक कन्डक्टेन्स भनेर डिफाइन गर्न सक्छौँ। अब युनिट भनेको के छ त के इक्वल्स टु L/RA होइन। L/RA छ। सो L को युनिट cm, रेसिस्टेन्सको युनिट ओम होइन, एरियाको cm स्क्वायर। सो यो के हो त देश ओम माथि गयो भने पर ओम पर cm होइन। अब पर ओम भनेको इन्भर्स अफ ओम हो। ओमलाई अब ठ्याक्क उल्टोमा MHO ओम यताबाट MHO भनेर यसरी पनि यो टर्म पनि युज गर्न सकिन्छ। मो पर cm भनेर अथवा साइमन पर cm भनेर पनि यसको युनिट लेखिएको हुन्छ। The next topic of discussion is electrolytic conduction. So इलेक्ट्रोलाइटहरू आयन्समा ब्रेकडाउन भएर इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भने that is known as electrolytic conduction. So electrolytes are substances that conduct electricity due to drifting of ions, cations and anions. So electrolytes cations र anionsमा ब्रेकडाउन भएर त्यही आयन्सहरूको ड्रिफ्टले गर्दाखेरि इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ भने that is known as electrolytic conduction. अब कस्तो कस्तो इलेक्ट्रोलाइटहरूले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ त एक्व सोल्युसन अफ इनअर्ग्यानिक सल्ट्स, एसिड्स एन्ड बेसेस लाइक सोडियम क्लोराइड, पोटासियम क्लोराइड होइन। सल्ट पनि अथवा एसिडमा हाइड्रोक्लोरिक एसिड होइन अनि बेसेसमा सोडियम हाइड्रोक्साइड जुन पनि लिन मिल्यो। एक्व सोल्युसन अफ इनअर्ग्यानिक सल्ट्स, एसिड एन्ड बेसेस आर इलेक्ट्रोलाइट्स विच कन्डक्ट इलेक्ट्रिसिटी। त्यस्तै सोडियम क्लोराइड र पोटासियम क्लोराइड चाहिँ अब एक्व सोल्युसनमा मात्र होइन मोल्टन स्टेटमा पनि दे एक्ट एज इलेक्ट्रोलाइट, द्याट इज दे कन्डक्ट इलेक्ट्रिसिटी इन मोल्टन स्टेट। अनि कुनै कुनै इलेक्ट्रोलाइट सच एज सिल्भर क्लोराइड यिनीहरूमा चाहिँ सोलिड स्टेटमा पनि मोबाइल आयन्सहरू प्रेजेन्ट हुने भएको कारणले सलिड स्टेटमा पनि दे कन्डक्ट इलेक्ट्रिसिटी। NaCl एज एन इलेक्ट्रोलाइट, NaCl कसरी इलेक्ट्रोलाइटको रूपमा काम गर्छ त भन्दा सलिड क्रिस्टलाइन सोडियम क्लोराइड एउटा सोडियम क्लोराइडको क्रिस्टल सलिड फर्ममा छ भने इट इज मेड अफ सोडियम एन्ड क्लोराइड आयन्स होइन। यिनीहरूको बिचमा चाहिँ दे आर बाउन्ड बाई अ स्ट्रङ फोर्स अफ अट्र्याक्सन होइन। अपोजिट चार्ज आयन्सहरू एकअर्कालाई अट्र्याक्ट गरिरहन्छ। द इनर्जी रिक्वायर्ड टु सेपरेट सोडियम एन्ड क्लोराइड आयन्स, उनीहरूलाई डिसोसिएट गर्न चाहिने इनर्जी चाहिँ इज 7.9 इलेक्ट्रोन भोल्ट पर मोलिक्युल होइन। यिनीहरूलाई डिसोसिएट गर्न चाहिँ यति इनर्जी चाहिन्छ 7.9 इलेक्ट्रोन भोल्ट पर मोलिक्युल। तर हाम्रो रुम टेम्परेचरमा थर्मल इनर्जी हिट इनर्जी कति हुन्छ त इट इज ओन्ली 0.03 इलेक्ट्रोन भोल्ट पर मोलिक्युल। सो अब यो 0.03 इलेक्ट्रोन भोल्टको थर्मल इनर्जीले त यिनीहरू यतिकै डिसोसिएट हुँदैन एन्ड त्यही भएर दस क्यानट डिसोसिएट सोडियम क्लोराइड। हाउएभर when sodium chloride is dissolved in water, जब हामी सोडियम क्लोराइडलाई वाटरमा डिजल्भ गर्छौँ the force of attraction is greatly reduced because of the high dielectric constant of water होइन। यो सोडियम क्लोराइडलाई चाहिँ यसको यो सलिड क्रिस्टललाई
वाटरमा डिजल्भ गर्ने बेलामा द फोर्स अफ अट्र्याक्सन बिट्विन द आयन्स चाहिँ ग्रेटली रिड्युस हुन्छ अरे। केले गर्दाखेरि वाटरको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भन्ने एउटा क्यारेक्टर हुन्छ। यो चाहिँ अब डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको रिलेटिभ पर्मिटिभिटी भन्छ। यसको आफ्नो छुट्टै फन्डा छ। यो अब बेसिकली बुझ्नु पर्दा चाहिँ रिलेटिभ पर्मिटिभिटी भनेको एउटा कुनै पनि सब्सटेन्सको पर्मिटिभिटी टु पर्मिटिभिटी अफ भ्याक्युममा जति पर्मिटिभिटी हुन्छ त्यसको कम्पेरिजनमा कुनै सब्सटेन्सको कति पर्मिटिभिटी छ भन्दा त्यसलाई हामी डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भन्छौँ हैन। वाटरको चाहिँ त्यो 81 छ। अब यो भनेको के अहिले सिम्पली बुझ्नु पर्दा चाहिँ द फोर्स यसले गर्दाखेरि द फोर्स रिड्युसेस बाई अ फ्याक्टर अफ 81। सो कुनै पनि आयन्सहरू हैन, कुनै पनि सब्सटेन्सको आयन्सहरूको फोर्स अफ अट्र्याक्सन चाहिँ अब वाटरमा घुलेपछि चाहिँ उनीहरूको अट्र्याक्टिभ फोर्स चाहिँ इट रिड्युसेस बाई अ फ्याक्टर अफ 81 हैन। अब 81ले रिड्युस हुन्छ भन्नु र अब यो थर्मल इनर्जी 81 टाइम्सले बढ्छ भन्ने कुरा चाहिँ दे आर नट सेम हैन। अब यो थर्मल इनर्जी बढ्ने हैन, फ्याक्टर चाहिँ घट्ने। अब यसलाई 0.03 लाई 81 ले मल्टिप्लाई गऱ्यो भने समथिङ 2 पोइन्ट समथिङ कति हुन्छ हैन। त्यो त 7.9 इलेक्ट्रोन भोल्ट हैन। त्यही भएर यताबाट हैन कि फोर्स अफ एट्र्याक्सन चाहिँ घट्ने भएको कारणले अब द फोर्स रिड्युसेस बाई अ फ्याक्टर अफ 81। अब यतिले घटेको कारणले अब चाहिँ यही 0.03 इलेक्ट्रोन भोल्टको थर्मल इनर्जीले पनि यिनीहरूलाई आयन्समा डिसोसिएट गर्नलाई इनफ हुन्छ हैन, सफिसियन्ट हुन्छ। अनि अब आयन्समा डिसोसिएट हुने प्रोसेसलाई हामी के भन्छौँ त, इट इज आयोनाइजेसन। सो एनएसिएलको चाहिँ एज इलेक्ट्रोलाइट कसरी भन्छ, कसरी आयन्समा डिसोसिएट हुन्छ भन्ने कुरा चाहिँ हामीले भर्खर यसरी हुन्छ भनेर डिस्कस गऱ्यौँ। अनि अर्को एउटा थाहा पाउनुपर्ने क्यारेक्टरिस्टिक इलेक्ट्रोलाइटिक कन्डक्सनमा के हुन्छ भन्दा इलेक्ट्रोलाइट कन्डक्टिभिटी इज लेसर देन द्याट अफ मेटल्स। अब देन द्याट अफ मेटल्स भन्नाले यिनीहरू त इलेक्ट्रोनिक कन्डक्टर हो होइन। इलेक्ट्रोनिक कन्डक्टरमा त इलेक्ट्रोन्सहरूको फ्लोबाट इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ भने इलेक्ट्रोलाइट कन्डक्सनमा इलेक्ट्रोलाइट आयन्सहरूको ड्रिफ्टबाट चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट भएर हुन्छ होइन। कतिले फरक पर्छ त भन्दाखेरि अब इलेक्ट्रोनिक कन्डक्टर मेटल्स भन्दा बाई अ फ्याक्टर अफ 10 to the power minus 5 to 10 to the power minus 6 एट रुम टेम्परेचर। सो मेटल्सको तुलनामा यति फ्याक्टरले चाहिँ इलेक्ट्रोलाइटिक कन्डक्सन लेसर हुन्छ अरे ड्यु टु स्मलर डेन्सिटी अफ आयन्स एज कम्पेयर टु फ्री इलेक्ट्रोन्स होइन। अब इलेक्ट्रोन्सहरूको मुभमेन्टले नै इलेक्ट्रिसिटी कन्डक्ट गरिरहन्छ। अब कुनै एउटा पर क्युबिक सिएममा यो आयन्सहरू भन्दा त के बढी हुन्छ त, त्यति नै भोल्युममा त इलेक्ट्रोन्सहरूको नम्बर बढी हुन्छ होइन। यहाँ चाहिँ डेन्सिटी भन्नाले मास बाई भोल्युम होइन कि नम्बर बाई भोल्युम भन्न खोजेको होइन। सो एउटा कुनै एउटा भोल्युममा नम्बर अफ आयन्स भन्दा त नम्बर अफ इलेक्ट्रोन्स बढी हुन्छ होइन। नम्बर अफ आयन्स कम भएपछि के हुन्छ त, डेन्सिटी अफ आयन्स कम भयो। सो डेन्सिटी कम भएपछि अब थोरै आयन्सले त थोरै मात्र इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भयो होइन एज कम्पेयर टु फ्री इलेक्ट्रोन्स। अर्को भनेको ग्रेटर भिस्कोसिटी अफ द मिडियम। आयन्सहरू त वाटरको भिस्कोसिटीले को अगेन्स्टमा यिनीहरू मुभ हुन पर्यो होइन भने इलेक्ट्रोन्सहरू त इन्टर एटमिक स्पेसमा त अब त्यहाँ त केही धेरै रेस्ट्रिक्सनहरू हुँदैन होइन। सो यसमा स्पिडको कुरामा पनि इलेक्ट्रोन्सहरू फास्ट हुने भयो होइन ड्यु टु भिस्कोसिटी फ्याक्टर। अर्को भनेको लार्ज मास अफ आयन्सहरूको मास नै बढी हुन्छ, इलेक्ट्रोनहरूको त मास नै कति थोरै हुन्छ। मास धेरै भएपछि के हुन्छ त, मुभमेन्ट कम हुन्छ। सो ड्यु टु दिस फ्याक्टर्स इलेक्ट्रोलाइट conductivity is lesser than that of electronic or metallic conductors. अब कुरा गरौँ इक्विभ्यालेन्ट कन्डक्टेन्सको, विच इज डिनोटेड बाई ल्याम्डा। अघि हामीले के को कुरा गरेका थियौँ त, स्पेसिफिक कन्डक्टेन्स, जहाँ चाहिँ हामी सोल्युसनमा के कति इलेक्ट्रोलाइट छ त्यसको सरकारै हुन्थेन। सिम्पली एउटा युनिट क्रस सेक्सनल एरिया भएको दुईवटा इलेक्ट्रोड्स बिच होइन 1 सेन्टिमिटर स्क्वायर क्रस सेक्सन एरिया भएको दुईवटा इलेक्ट्रोड बिच चाहिँ 1 सेन्टिमिटरको स्पेस छ र त्यो भोल्युममा कुनै एउटा सोल्युसन छ, इलेक्ट्रोलाइटिक सोल्युसन, अनि त्यसको कन्डक्टिङ पावर अथवा कन्डक्टेन्स जति छ त्यसैलाई नै हामी स्पेसिफिक कन्डक्टेन्स भन्थ्यौँ भने अब
त्यो सोल्युसन चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ द इलेक्ट्रोलाइटले बनेको छ हैन भने त्यति बेला चाहिँ हामी के भन्छौँ त त्यो सोल्युसनको कन्डक्टेन्सलाई हामी इक्विभ्यालेन्ट कन्डक्टेन्स भन्छौँ. इट इज द कन्डक्टिङ पावर अफ अल द आयन्स कन्टेन्ड इन अ सोल्युसन ह्याभिङ. त्यो सोल्युसनमा चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ द इलेक्ट्रोलाइट हुनु पर्यो. अनि अब यो त 2 इलेक्ट्रोलाइट्स युनिट क्रस सेक्सनल एरिया 1 सेन्टिमिटर अपार्ट भन्ने कुरा त स्पेसिफिक कन्डक्टेन्सकै कुरा भयो हैन. सो म्याथमेटिकल्ली इक्विभ्यालेन्ट कन्डक्टेन्स अर ल्याम्डा इक्वल्स टु के टाइम्स v हैन. के भनेको त स्पेसिफिक कन्डक्टेन्स भयो. अब इन्टु भोल्युम v भनेको वेयर v इज भोल्युम अफ सोल्युसन कन्टेनिङ 1 ग्राम इक्विभ्यालेन्ट अफ इलेक्ट्रोलाइट हैन. सो अल्सो हामीलाई थाहा छ कि नर्मालिटी इक्वल्स टु ग्राम इक्विभ्यालेन्ट बाई भोल्युम इन एमएल हैन. एमएल भएपछि यसलाई डिभाइड बाई 1000 गर्दाखेरि इन्टु 1000 भयो हैन. इक्वल्स टु 1 बाई v इन्टु 1000 or v equals to 1000 by n or lambda equals to k times 1000 by n. यदि नर्मालिटी दिइरहेछ भने हामी यो फर्मुला युज गर्छौँ हैन. अनि भोल्युम चाहिँ केमा हुनु पर्यो त एमएलमा आउँछ यसरी युज गर्दाखेरि चाहिँ. अब यसको युनिटको कुरा गर्दाखेरि चाहिँ ल्याम्डा इक्वल्स टु के टाइम्स v इक्वल्स टु के इन्टु 1000 बाई n हैन. अब 1000 भनेको त हामीले भोल्युमलाई एमएलमा लिएको भएर नभए नर्मली त नर्मालिटी भनेको पर लिटर्समा कुरा हुन्थ्यो हैन. सो n बाई 1000 अब 1000 को त युनिट हुने कुरा भएन. सो के इन्टु ग्राम इक्विभ्यालेन्ट बाई एमएल. नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिजल्भ इन सोल्युसन. अब लिटरमा को सट्टा एमएल भएको भएर माथि 1000 छ. सो दिस इज एमएल हैन. के इन्टु अब यो 1000 लाई हटाउन पाइयो इन्टु एमएल बाई ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु के इन्टु एमएल भनेको त सीएम क्युब हुन्छ हैन. 1 सेन्टिमिटर क्युब भोल्युममा 1 एमएल हुन्छ भनेपछि के इन्टु सीएम क्युब बाई ग्राम इक्विभ्यालेन्ट अर के को युनिट के थियो त पर ओम पर सीएम इन्टु सीएम क्युब बाई ग्राम इक्विभ्यालेन्ट. सो फाइनल युनिट के भयो त पर ओम अथवा मो सीएम स्क्वायर पर ग्राम इक्विभ्यालेन्ट. अब त्यस्तै इक्विभ्यालेन्ट कन्डक्टेन्स जस्तै मोलर कन्डक्टेन्स हैन. यसमा चाहिँ अब अघि त्यो दुईटा इलेक्ट्रोड्स ह्याभिङ क्रस सेक्सनल एरिया युनिटी अथवा 1 cm स्क्वायर क्रस सेक्सनल एरिया भएको अनि सेपरेटेड बाई 1 सेन्टिमिटरमा भएको सोल्युसनमा 1 ग्राम इक्विभ्यालेन्टको इलेक्ट्रोलाइट छ भने त्यसलाई हामी इक्विभ्यालेन्ट कन्डक्टेन्स भन्थ्यौँ. अनि त्यसमा चाहिँ अब 1 मोल इलेक्ट्रोलाइट छ भने चाहिँ हामी त्यसलाई मोलर कन्डक्टेन्स भन्छौँ डिनोटेड बाई म्यू. It is defined as the conducting power of all the ions contained in a solution having 1 mole of the electrolyte kept between 2 electrodes of unit cross-sectional area which are 1 centimeter apart. So mathematically mu equals to k times v हैन. where v is volume of solution containing 1 mole of electrolyte हैन. also अघिको जस्तै m equals to molarity equals to number of moles by v in ml. volume in ml into 1000 equals to where moles the 1 mole matra cha haina. so 1 by v into 1000. so or v equals to 1000 by m. therefore mu equals to k times 1000 by m. अब यदि कुनैको मोलारिटी दिएको छ अनि स्पेसिफिक कन्डक्टेन्स दिएको छ भने त्यसको मोलर कन्डक्टेन्स कति हुन्छ त k into 1000 by m. यो पनि न्युमेरिकलको लागि भनेर डिराइभ गरेको फर्मुला. अब यसको युनिट के हुन्छ त अघिको जस्तै म्यू इक्वल्स टु के टाइम्स v इक्वल्स टु के टाइम्स 1000 बाई m हैन. के इन्टु 1000 बाई अब मोलारिटी भनेको त नम्बर अफ मोल्स पर भोल्युम अफ सोल्युसन भनेको मोल बाई एमएल हैन. लिटरमा भएको यो 1000 हुन्थेन एमएलमा भएपछि यहाँ 1000 छ. सो अब 1000 को त कुनै युनिट छैन. इक्वल्स टु के इन्टु एमएल माथि जान्छ बाई मोल के इन्टु एमएल 1 cm क्युब बराबर 1 ml. सो एमएल को ठाउँमा cm क्युब लिन मिल्यो. सो के इन्टु cm क्युब बाई मोल इक्वल्स टु अब के को युनिट पर ओम पर सेन्टिमिटर टाइम्स अब cm क्युब बाई मोल. सो यसलाई फाइनली कति आउँछ त्यसको पर ओम cm स्क्वायर पर मोल हैन.
अथवा मो सेम स्क्वायर पर मोल अर साइमन सेम स्क्वायर पर मोल। रिलेसन बिट्विन इक्विभ्यालेन्ट कन्डक्टेन्स एन्ड मोलर कन्डक्टेन्स। अब यिनीहरूको बिचको रिलेसन के छ त? अब हामीले अघि फर्मुलाबाट के पत्ता लागेको थियौँ त? इक्विभ्यालेन्ट कन्डक्टेन्सको फर्मुला चाहिँ ल्याम्डा इक्वल्स टु के इन्टु 1000/n थियो। त्यस्तै सिमिलरली मोलर कन्डक्टेन्स म्यू इक्वल्स टु के इन्टु 1000/m थियो हैन। सो यसलाई कम्बाइन गऱ्यो भने के हुन्छ त? ल्याम्डा इन्टु एन। अब यसलाई यता लगेको यसलाई यता लग्यो हैन। सो के इन्टु 1000 त सेम भइहाल्यो। सो ल्याम्डा इन्टु एन नर्मालिटी इक्वल्स टु म्यू इन्टु एम मोलारिटी। सो अर ल्याम्डा इन्टु n/m equals to mu or lambda times z equals to mu, where z equals to total number of positive or negative charge per mole of electrolyte। यो हाम्रो केमा आइसकेको थियो त? z भन्ने टर्म हामीले इक्विभ्यालेन्ट वेट निकाल्ने बेलामा के युज गर्थ्यौँ त? इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट बाई z भनेर भन्थ्यौँ, जहाँ z एलिमेन्टको लागि भ्यालेन्सी। अनि अब यसरी सब्सटेन्सहरुकोमा नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्ज हैन। त्यस्तै रिडक्सन रियाक्सन्सहरुमा चेन्ज इन अक्सिडेसन नम्बरहरु त्यसरी डिफाइन गरेका थियौँ जेटलाई हैन। सो इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट बाई जेट हुन्छ भने मोलिकुलर वेट बाई यो जेट हुन्छ भने त्यस्तै जेट भनेको के भन्नु मिल्यो त? मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट भन्न मिलेन त? सो यो कसरी आउँछ भन्ने कुरामा चाहिँ अब n/m भनेको n भनेको ग्रामिक भेरिएसन अफ कन्डक्टिभिटी विथ कन्सन्ट्रेसन। सोल्युसनको कन्सन्ट्रेसन चेन्ज हुँदै गर्दा त्यसको कन्डक्टिभिटीमा चाहिँ कस्तो भेरिएसन आउँछ हामी त्यसको बारे डिस्कस गर्दैछौँ। अब कन्सन्ट्रेसनको टर्म्समा चाहिँ यो टपिक भयो भने हामीलाई डाइल्युसनको थ्रु चाहिँ बुझ्न सजिलो हुन्छ। सो बुझ्न र बुझाउन यसरी सजिलो भएको कारणले हामी डाइल्युसनको टर्म्समा पहिले बुझ्छौँ अनि त्यसैलाई बेसिस मानेर कन्सन्ट्रेसनमा कस्तो चेन्ज हुन्छ भन्ने कुरा एनालाइज गर्छौँ। सो इफेक्ट अफ डाइल्युसन अन कन्डक्टेन्स। डाइल्युसनसँग कन्डक्टेन्स कसरी चेन्ज हुन्छ त? कन्डक्टेन्स इन्क्रिजेज विथ डाइल्युसन। डाइल्युसन जति हुँदै गयो त्यति कन्डक्टेन्स बढ्दै जान्छ अरे हैन। कसरी भन्दा मेकानिजम अहिले आउँछ। अनि भेराइज फर स्ट्रङ एन्ड विक इलेक्ट्रोलाइट। विक र स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ अब जुन माध्यमद्वारा त्यो हुन्छ त्यो चाहिँ हल्का भ्यारी छ अरे, मेकानिजम अलिकति फरक छ। For strong electrolyte, increase in dilution increases inter-ionic distance and decreases attraction between the ions. So strong electrolyte को केसमा चाहिँ डाइल्युसन बढ्दै गर्दा फेरि के हुन्छ त? आयनिक डिस्टेन्स इन्टर-आयनिक दुईटा आयनको बीचको डिस्टेन्स बढ्छ अरे। अनि आयनिक डिस्टेन्सहरु बढ्यो भने डिक्रिजेज अट्र्याक्सन बिट्विन द आयन्स भनेको क्याटायन र एनायन बीचको अट्र्याक्सन डिक्रिज हुँदै जान्छ। त्यो भयो भने के हुन्छ त? मोबिलिटी अफ आयन्स इन्क्रिजेज। अनि आयन्सहरुको मोबिलिटी बढ्यो। आयन्सहरुको मोबिलिटी बढ्यो भनेको के हो त? इलेक्ट्रिसिटी मोर इजिली कन्डक्ट भयो हैन। अब इलेक्ट्रिसिटी कसरी कन्डक्ट हुन्थ्यो त? ड्रिफ्टिङ अफ आयन्सहरुबाट त इलेक्ट्रोलाइटहरुमा इलेक्ट्रोलाइटिक सोल्युसनहरुमा त्यसरी इलेक्ट्रिसिटी कन्डक्ट भइरहन्थ्यो हैन। सो स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ डाइल्युसनले गर्दा फेरि इन्ट्राआयनिक डिस्टेन्स बढ्नु अनि अट्र्याक्सन बिट्विन द आयन्स घट्नु कारणले आयन्सको मोबिलिटी बढेर हेन्स डाइल्युसनसँगै कन्डक्टेन्स चाहिँ बढ्छ भने विक इलेक्ट्रोलाइटको केसमा चाहिँ इन्क्रिज इन डाइल्युसन इन्क्रिजेज आयोनाइजेसन हैन। यो त हामीले केमा पनि पढाएको थियौँ त? हामी आयोनिक इक्विलिब्रियममा हैन। सो यसमा चाहिँ मोबिलिटी त बढ्छ हैन। इन्क्रिज इन डाइल्युसन इन्क्रिजेज आयोनाइजेसन एन्ड मोबिलिटी साइमल्टेनियसली। यसमा चाहिँ मोबिलिटी त अब स्ट्रङ इलेक्ट्रोलाइट जस्तै यसमा पनि डाइल्युट गरेपछि इन्ट्राआयनिक डिस्टेन्स बढ्नु हैन, अट्र्याक्सन बिट्विन द आयन्स कम हुने कारणले मोबिलिटी त बढ्छ। प्लस यसमा अर्को एडिसनल इफेक्ट भनेको अझ इफेक्टिभ इफेक्ट भनेको डाइल्युसनले गर्दा फेरि आयोनाइजेसन झन् बढी हुने भएको कारणले के हुन्छ त? फ्री आयन्स जुन चाहिँ ड्रिफ्ट भएर इलेक्ट्रिसिटी कन्डक्ट गरिरहन्थ्यो तिनीहरूको नम्बर बढ्छ। सो विक इलेक्ट्रोलाइटको केसमा चाहिँ डाइल्युसनले गर्दा फेरि आयोनाइजेसन बढेर मोर आयन्स प्रोड्युस भएर प्लस मोबिलिटी पनि बढेको कारणले देयर इज शार्प इन्क्रिज इन कन्डक्टेन्स। अब यही कुराको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ त?
अब यहाँ चाहिँ हामी डाइलेसनको टर्म्समा डिस्कस गरिरहेको थियौँ, यहाँ चाहिँ कन्सन्ट्रेसन छ। सो यहाँ जे कुरा भनेको थियो त्यसको यहाँ ठ्याक्क उल्टो छ यता। सो कन्सन्ट्रेसनको टर्म्समा जति कन्सन्ट्रेसन बढ्दै जान्छ कन्डक्टेन्स घट्दै जान्छ होइन, डाइलेसनको टर्म्समा पो बढ्दै जान्थ्यो होइन। यो यदि यहाँ डाइलेसनको टर्म्समा भएको भए यो यस्तो हुन्थ्यो भने यो कस्तो हुन्थ्यो त, यो पनि इन्क्रिज हुँदै जान्थ्यो है। सो यहाँ कन्सन्ट्रेसनको टर्म्समा भएको भएर चाहिँ यो उल्टो छ, बिकज हाम्रो टपिकै यहाँ कन्सन्ट्रेसनको टर्म्समा छ। त्यही भएर यहाँ चाहिँ के देख्न सकिन्छ त, फर विक इलेक्ट्रोलाइटको केसमा चाहिँ कन्सन्ट्रेसन बढ्दै गयो भने सार्प डिक्रिज इन कन्डक्टेन्स होइन, कन्सन्ट्रेसन बढ्दै गयो भने स्ट्रङ इलेक्ट्रोलाइटको केसमा चाहिँ स्लो बट स्टिडी डिक्रिज इन कन्डक्टेन्स होइन। किनभने त यहाँनिर के रोलले प्ले गरेको थियो त विक इलेक्ट्रोलाइटमा, आयोनाइजेसन प्लस मोबिलिटी दुवै। यसमा चाहिँ के मात्रै थियो त, सिम्पली मोबिलिटी बढ्नेको कारणले, मोबिलिटी एमा चाहिँ घट्नुको कारणले विथ कन्सन्ट्रेसन कन्डक्टेन्स डिक्रिजेस होइन। सो अब कुरा गरौँ स्पेसिफिक कन्डक्टेन्स। यहाँ त हामी कन्डक्टेन्सको मात्रै कुरा गरिरहेको थियौँ। कन्डक्टेन्स र स्पेसिफिक कन्डक्टेन्समा चाहिँ फरक हुन्छ। किन फरक हुन्छ त भन्दा स्पेसिफिक कन्डक्टेन्स र कन्डक्टिभिटी होइन, यो स्पेसिफिक कन्डक्टेन्सलाई कन्डक्टिभिटी पनि भन्छौँ। सो स्पेसिफिक कन्डक्टेन्स चाहिँ इट डिक्रिजेज विथ डाइल्युसन ड्यु टु डिक्रिज इन द नम्बर अफ आयन्स पर युनिट क्युबिक भोल्युम। स्पेसिफिक कन्डक्टेन्समा त एउटा सोल्युसन ह्याभिङ क्रस सेक्सन एरिया 1 cm² अनि वाइड 1 सेन्टिमिटर सेपरेटेड बाई 1 सेन्टिमिटर डिस्टेन्सको टर्म्समा भनेको थियौँ। सो डाइल्युसन बढाउनु भनेको के हो त, त्यहाँनिर त्यहाँ त अब हामीले सोल्युसन डाइल्युट हुनु भनेको नम्बर अफ आयन्स पर युनिट भोल्युम कम हुनु होइन। नम्बर अफ आयन्स कम हुनु भनेको के हो त, कम आयन्सले त थोरै मात्र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ होइन। सो स्पेसिफिक कन्डक्टेन्स चाहिँ ड्यु टु डिक्रिज इन द नम्बर अफ आयन्स पर युनिट क्युबिक भोल्युम इट डिक्रिजेज विथ डाइल्युसन भने। अब कन्सन्ट्रेसनको टर्म्समा चाहिँ के हुन्छ त, स्पेसिफिक कन्डक्टेन्स अर कन्डक्टिभिटी इट इन्क्रिजेज विथ कन्सन्ट्रेसन ड्यु टु इन्क्रिज इन द नम्बर अफ आयन्स पर युनिट क्युबिक भोल्युम। यहाँ ठ्याक्क उल्टो छ। अब हामी डाइल्युसनको टर्म्समा एक्सप्लेन गरिरहेछौँ। सो आई होप बुझिराख्नु भएको छ होला हजुरहरूले। तर स्पेसिफिक कन्डक्टेन्समा डाइल्युसनको टर्म्समा स्पेसिफिक कन्डक्टेन्स घटे पनि इक्विभ्यालेन्ट एन्ड मोलर कन्डक्टेन्स चाहिँ इन्क्रिज हुन्छ अरे। अब किन भन्दा त इक्विभ्यालेन्ट एन्ड मोलर कन्डक्टेन्समा त हामीले पर युनिट क्युबिक भोल्युममा के हुन्छ त 1 ग्राम इक्विभ्यालेन्ट नै हुनुपर्छ त्यहाँ डाइल्युट भए पनि, अनि मोलर 1 मोल नै हुनुपर्छ मोलर कन्डक्टेन्सको लागि होइन। सो डाइल्युसन गरेपछि त अब त्यसको नम्बर अफ आयन्स घट्ने कुरा हुँदैन, किनभनेपछि त 1 मोल नै हुन्छ, 1 ग्राम इक्विभ्यालेन्ट नै हुन्छ। त्यसमा त डाइल्युट गर्नुको अर्थ के हुन्छ त, सिम्पली यहाँ जस्तै इन्टरआयोनिक डिस्टेन्स बढ्नु होइन, मोबिलिटी बढ्नु भन्ने कुरा मात्रै आउँछ है। एउटा इक्वेसन छ डेबाई हक्कल अनसागर्स इक्वेसन भन्ने, यसले चाहिँ मोलर कन्डक्टेन्स अघि हामीले ल्याम्डा भनेर खास इक्विभ्यालेन्ट कन्डक्टेन्सले डिनोट गर्थ्यौँ, तर खास युजली नर्मल नोटेसनमा चाहिँ ल्याम्डा नै युज गरिन्छ। अब मोलरको लागि एम, नर्मलको लागि एन भनेर युज गरिन्छ होइन। सो दिस इज अल्सो मोलर कन्डक्टेन्स, यो इक्विभ्यालेन्ट कन्डक्टेन्ससँग नजिकै नि। सो मोलर कन्डक्टेन्स एट कुनै कन्सन्ट्रेसनमा चाहिँ कति हुन्छ त भन्दा मोलर कन्डक्टेन्स एट इन्फाइनाइट डाइल्युसन। इन्फाइनाइट डाइल्युसनमा त कन्डक्टेन्स एकदम सबसे हाइएस्ट हुन्छ होइन, माइनस कति त एउटा कन्सटेन्ट छ, यो चाहिँ यसलाई इम्पेरिकल कन्सटेन्ट हुन्छ, अब थ्रु एक्सपेरिमेन्टद्वारा पत्ता लागेको कन्सटेन्ट टाइम्स रुट अन्डर कन्सन्ट्रेसन। सो कुनै पनि एउटा सोल्युसनको मोलर कन्डक्टेन्स एट कन्सन्ट्रेसन, कुन कन्सन्ट्रेसनमा यसको मोलर कन्डक्टेन्स कति हुन्छ भन्दा कन्सन्ट्रेसन एट इन्फाइनाइट डाइल्युसन माइनस के टाइम्स रुट अन्डर द कन्सन्ट्रेसन अफ द सोल्युसन। सो दिस इज डेबाई हक्कल अनसागर्स इक्वेसन। अब इक्जामको लागि चाहिँ त्यति इम्पोर्टेन्ट छैन, यो सिम्पली नलेजको लागि मात्रै हो। अब अर्को भनेको एउटा टेम्परेचरसँग पनि अब हाम्रो करिकुलममा चाहिँ यो राखेको छैन, बट स्टिल कन्डक्टेन्स इन्क्रिजेज अन इन्क्रिजिङ द टेम्परेचर। टेम्परेचर बढ्यो भने कन्डक्टेन्स पनि बढ्छ। अब डिस्कस गरौँ इलेक्ट्रोड पोटेन्सियलको।
सो योभन्दा अघिसम्म हामी के को बारे डिस्कस गरिरहेको थियौँ त इलेक्ट्रिकल इनर्जीबाट आउने केमिकल चेन्जेसहरू होइन इलेक्ट्रोलाइटमा के केमिकल चेन्जेसहरू आउँथ्यो त्यसको बारे डिस्कस गरिरहेको थियौँ भने अब चाहिँ केमिकल चेन्जेसबाट इलेक्ट्रिकल इनर्जी प्रड्युस हुने कुराको हामी डिस्कस गर्छौँ है त सो एउटा अब्जर्भेसन के भएको थियो त भन्दा एउटा कन्टेनरमा मेटलको कुनै इलेक्ट्रोलाइट राखेर त्यसमा मेटल कन्डक्टर अथवा मेटल इलेक्ट्रोड राखिदिँदाखेरि विथ टाइम यो मेटल रडको डुबेको भागको मास चाहिँ घटेको अब्जर्भ गरियो होइन यो हल्का फ्राजाइल भएको होइन अनि त्यसपछि अर्को भनेको यो यहाँबाट फ्राजाइल भएको मेटलको मास चाहिँ स्लाइटली यहाँ डिपोजिट भएको प्लस अर्को भनेको यो सोल्युसनको टेम्परेचर नाप्दा इनिसियल टेम्परेचरभन्दा थोरै टेम्परेचर राइज भएको अब्जर्भ गरियो सो केमिस्टहरूले के अजुम गरे त भन्दाखेरि यहाँ केही न केही पोटेन्सियल डेभलप भएर इनर्जी प्रड्युस भइरहेको छ त्यसैले त यहाँ टेम्परेचर बढिरहेको छ होइन प्लस यहाँबाट यो मेटल यहाँबाट मास घटेर यहाँ प्रेसिपिटेट भइरहेछ होइन अब इभन त यहाँ देखाएको छैन लाइक अब्जर्भेसनमा चाहिँ त्यो देखिएको थियो होइन अनि यही कुराबाट चाहिँ हाम्रो इलेक्ट्रोड पोटेन्सियलको कन्सेप्ट आयो होइन कुनै पनि एउटा मेटल रडलाई त्यसको सोल्युसनमा राख्दाखेरि चाहिँ पोटेन्सियल डेभलप हुने रहेछ किन भन्दाखेरि यो मेटलबाट चाहिँ आयन्सहरू इलेक्ट्रोन लुज गरेर सोल्युसनमा जाने रहेछन् होइन त्यसो गर्दाखेरि के हुने रहेछ त रडभित्र चाहिँ इलेक्ट्रोन भने यता सोल्युसनमा चाहिँ मेटल आयनको कन्सन्ट्रेसन बढी भएको कारणले यहाँ इलेक्ट्रोनको नेगेटिभ यहाँ पोजिटिभ भएको कारणले एउटा पोटेन्सियल डिफरेन्स क्रिएट भएको रहेछ सो इलेक्ट्रोड पोटेन्शियल इज द पोटेन्शियल डेभलप बिट्विन द इन्टरफेस अफ मेटल एन्ड इट्स सोल्युसन सो एउटा मेटल रडको आफ्नो इन्टरफेस विच इज इन कन्ट्याक्ट विथ सोल्युसन त्यो र सोल्युसन इट्स सेल्फमा बिच डेभलप भएको पोटेन्सियललाई चाहिँ हामी इलेक्ट्रोड पोटेन्सियल भन्छौँ होइन अब यसको टु टाइप्स हुन्छ एउटा अक्सिडेसन पोटेन्सियल एउटा रिडक्सन पोटेन्सियल अक्सिडेसन पोटेन्सियल भनेको के हो त पोटेन्सियल डेभलप्ड व्हेन मेटल इन द इलेक्ट्रोड लुजेस इलेक्ट्रोन एन्ड फर्म्स मेटल आयन होइन अब यसको भ्यालेन्सी जति हुन्छ त्यति नै चार्ज हुन्छ एन्ड विच डिजल्भ्स इन्टु द सोल्युसन सो मेटल रडबाट चाहिँ मेटलले इलेक्ट्रोन लुज गरेर मेटल आयन फर्म गरेर सोल्युसनमा डिजल्भ हुँदाखेरि हुने पोटेन्सियललाई हामी अक्सिडेसन पोटेन्सियल भन्छौँ इट इज डिनोटेड बाई ई होइन पोटेन्सियल ई अनि के भइरहेछ त एम इज बिङ कन्भर्टेड टु एमएन प्लस मेटल इज बिङ कन्भर्टेड टु मेटल आयन सो एम गिभ्स आयन प्लस अब इलेक्ट्रोन होइन इलेक्ट्रोन त फेरि यो मेटल रडभित्रै हुन्छ त्यस्तै रिडक्सन पोटेन्सियल भनेको के हो त पोटेन्सियल डेभलप्ड व्हेन मेटल आयन गेन्स इलेक्ट्रोन एन्ड फर्म मेटल प्रेसिपिटेट्स अब अर्को के अब्जर्भेसन भएको थियो त मेटलले चाहिँ इलेक्ट्रोन लुज गरेर मेटल प्रेसिपिटेटहरू बनाइरहेको थियो यति बेला गेन अफ इलेक्ट्रोन भइरहेछ सो रिडक्सन सो पोटेन्सियल डेभलप्ड व्हेन मेटल आयन गेन्स इलेक्ट्रोन एन्ड फर्म्स मेटल प्रेसिपिटेट्स त्यति बेलाको पोटेन्सियललाई चाहिँ हामी के भन्छौँ रिडक्सन पोटेन्सियल भन्छौँ अब इट इज डिनोटेड बाई ई एमएन प्लस एम अब यहाँनिर चाहिँ आयन चाहिँ के बनिरहेछ त मेटल बनिरहेछ फर्मिङ प्रेसिपिटेट यस्तो बेलालाई चाहिँ हामी रिडक्सन पोटेन्सियल भन्छौँ सो दिस इज इलेक्ट्रोड पोटेन्सियल टु टाइप्स अक्सिडेसन पोटेन्सियल एन्ड रिडक्सन पोटेन्सियल फ्याक्टर्स एफेक्टिङ इलेक्ट्रोड पोटेन्सियल अब इलेक्ट्रोड पोटेन्सियललाई चाहिँ के फ्याक्टरले अफेक्ट गर्छ त एउटा भनेको कन्सन्ट्रेसन अफ मेटल आयन्स इन द सोल्युसनमा भएको मेटल आयन्सको कन्सन्ट्रेसनले अफेक्ट गर्दो रहेछ यदि सोल्युसनमा मेटल आयन्स अलरेडी बढी छ भने अब यो मेटलबाट ब्रेकडाउन भएर आयन्स फर्म हुने प्रोसेस कम हुन्छ त्यस्तै टेम्परेचर अनि प्रेसर होइन टेम्परेचर बढ्यो भने इलेक्ट्रोड पोटेन्सियल पनि बढ्छ भने प्रेसर बढ्यो भने पनि के हुन्छ त त्यस्तै टेम्परेचर अनि प्रेसर यो चाहिँ हामी ग्यासहरूमा धेरै जसो युज गर्छौँ टेम्परेचर बढ्यो भन्दा पनि
इलेक्ट्रोड पोटेन्सियल बढ्छ अनि प्रेसर बढ्यो भने पनि इलेक्ट्रोड पोटेन्सियल बढ्छ। यो चाहिँ हामी अहिले एउटा ग्यास इलेक्ट्रोडमा चाहिँ इलेक्ट्रोड पोटेन्सियल क्यालकुलेट गर्ने बेलामा इक्वेसन आउँछ, नर्स्ट इक्वेसन। त्यतिखेर पनि यसलाई डिरेक्टली प्रोपोर्सनल भएको कुरा त्यहाँ पनि देखाउँछौँ अनि कन्सन्ट्रेसनसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो दिज आर द फ्याक्टर्स एफेक्टिङ इलेक्ट्रोड पोटेन्सियल। अब स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो त? इट इज द पोटेन्सियल डेभलप्ड एट द इन्टरफेस अफ मेटल एन्ड इट्स सोल्युसन, होइन, द्याट इज इलेक्ट्रोड एन्ड इलेक्ट्रोलाइट when concentration of solution is 1 molar and temperature is 25 degrees Celsius and pressure is 1 atm. अब स्ट्यान्डर्ड भन्ने साथै टेम्परेचर 25 डिग्री सेल्सियस र प्रेसर 1 atm त भइ नै हाल्यो, तर यसमा अर्को के पनि हुन्छ त, सोल्युसनको कन्सन्ट्रेसन चाहिँ 1 मोलर हुनुपर्छ। त्यति बेलाको इलेक्ट्रोड पोटेन्सियललाई हामी स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्छौँ फर द्याट मेटल। त्यस्तै सेल पोटेन्सियल डिनोटेड बाई ई सेल, होइन। अघि त हामी एउटा इलेक्ट्रोडको मात्रै कुरा गरेका थियौँ, अब एज अ होल पोजिटिभ इलेक्ट्रोड र नेगेटिभ इलेक्ट्रोडलाई राखेर एज अ होल सम गऱ्यो भने इट इज सेल पोटेन्सियल। इट इज द सम अफ अक्सिडेसन पोटेन्सियल एन्ड रिडक्सन पोटेन्सियल। सो अघिको त हाम्रो यो एउटै मात्र कन्टेनरको कुरा गरेको थियौँ, होइन, तर नर्मल्ली हाम्रो सेलहरूमा त दुईवटा कन्टेनर अथवा एउटा अक्सिडेसन हाफ रियाक्सन एउटा रिडक्सन हाफ रियाक्सन हुन्छ, होइन। सो सेल पोटेन्सियल एज अ होल चाहिँ के हुन्छ त, इट इज द सम अफ अक्सिडेसन पोटेन्सियल एन्ड रिडक्सन पोटेन्सियल। अब यहाँ पनि सिम्पली अब यहाँ रिड्युस भइरहेको थियो, यहाँ अक्सिडेसन भइरहेको थियो, यसरी पोटेन्सियल लिन पनि सक्यो, तर यहाँ त एउटै मेटलको भइरहेको थियो। सो यो चाहिँ सेलमा त यो सेल एज अ सेल त यसलाई काम गराउन सकिँदैन, होइन, तर सेलमा चाहिँ अक्सिडेसन र रिडक्सन छुट्टा छुट्टै हुने भएको कारणले त्यहाँ चाहिँ सम अफ अक्सिडेसन पोटेन्सियल एन्ड रिडक्सन पोटेन्सियल इज द सेल पोटेन्सियल, होइन। अनि स्ट्यान्डर्ड सेल पोटेन्सियल भनेको के हो त, ई नट सेल इज स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल प्लस स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। अब अक्सिडेसन भन्ने कुरा सधैँ केमा हुन्छ त, क्याथोडमा हुन्छ, होइन। अनि रिडक्सन केमा हुन्छ त, एनोडमा हुन्छ, होइन। अनि स्ट्यान्डर्ड सेल पोटेन्सियल भनेको के हो त, सेल पोटेन्सियल इन इट्स स्ट्यान्डर्ड स्टेट, द्याट इज टेम्परेचर 25 डिग्री सेल्सियस, प्रेसर 1 एटमोस्फेरिक, होइन, अनि कन्सन्ट्रेसन अफ सोल्युसन 1 मोलर। त्यति बेलाको सेल पोटेन्सियल हामी के भन्छौँ त, स्ट्यान्डर्ड सेल पोटेन्सियल। इट इज डिनोटेड बाई ई नट सेल एन्ड इज इक्वल्स टु ई नट अक्सिडेसन प्लस ई नट रिडक्सन, होइन। सो अक्सिडेसन पोटेन्सियल एट स्ट्यान्डर्ड स्टेट अनि रिडक्सन पोटेन्सियल एट स्ट्यान्डर्ड स्टेट। अब एउटा स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भन्ने कुरा हुन्छ, होइन, त्यसको बेसिसमा चाहिँ पोटेन्सियल कुनैको अक्सिडेसन पोटेन्सियल पोजिटिभ हुन्छ भने त्यसको रिडक्सन पोटेन्सियल नेगेटिभ हुन्छ, कुनैको रिडक्सन पोटेन्सियल पोजिटिभ हुन्छ भने त्यसको अक्सिडेसन पोटेन्सियल नेगेटिभ हुन्छ, होइन। तर हामी नर्मल्ली चाहिँ हामी सेल पोटेन्सियल निकाल्ने बेलामा क्याथोड माइनस एनोड, होइन, ई नट क्याथोड माइनस ई नट एनोड भनेर युज गर्छौँ। यति बेला चाहिँ हामी रिडक्सन पोटेन्सियललाई चाहिँ हामी स्ट्यान्डर्ड युज गरेर गर्छौँ। अब अक्सिडेसन पोटेन्सियल रिडक्सन पोटेन्सियल दिएको छ भने त सिम्पली सम गरे पुग्यो, होइन, तर क्याथोड माइनस एनोड गर्ने बेलामा चाहिँ हामी नर्मल्ली एउटै भ्यालुलाई लिएर क्यालकुलेट गर्छौँ, विच इज रिडक्सन पोटेन्सियल। अब क्याथोडमा त रिडक्सन हुन्छ, होइन, सो क्याथोडको त रिडक्सन पोटेन्सियल यत्तिकै पोजिटिभ भइहाल्यो। अब एनोडको कुरा गर्दाखेरि चाहिँ के हुन्छ त, अब एनोडमा त अक्सिडेसन पोटेन्सियल चाहिँ पोजिटिभ भइरहन्छ, तर हामी के युज गरिरहेछौँ त, अक्सिडेसन हुँदाहुँदै पनि अक्सिडेसन हुने कुराको रिडक्सन पोटेन्सियल नेगेटिभ हुन्छ, होइन। त्यही भएर यहाँ माइनस राखेपछि यहाँभित्रको टर्म पनि नेगेटिभ भएपछि एज अ होल टोटल चाहिँ के आउँछ त, पोजिटिभ आउँछ, होइन। अनि इफ ई नट सेल इज पोजिटिभ, अब सबै केसमा पोजिटिभ आउँछ भन्ने हुँदैन, होइन, कुनै केसमा नेगेटिभ आयो भने त्यति बेला चाहिँ सेल फिजिबल हुँदैन, होइन। तर इफ ई नट सेल इज पोजिटिभ, सेलको पोटेन्सियल पोजिटिभ आयो भने द रियाक्सन इज स्पोन्टेनियस, होइन, द्याट इज द सेल इज फिजिबल। हाम्रो अघिको कुरामा के आएको थियो त, यो रियाक्सन त स्पोन्टेनियस भइरहेको थियो नि त, होइन। एउटा बिकरमा इलेक्ट्रोलाइट र मेटल रड, त्यही इलेक्ट्रोलाइटको मेटल रड हाल्यो भने यो रियाक्सन त आफै भइरहेको थियो, होइन। सो
यो सबै भइरहेको यो जसरी यो केमिकल चेन्जेसबाट इलेक्ट्रिकल इनर्जी आउने कुरा चाहिँ के हो त स्पोन्टेनियस नै थियो होइन। सो स्पोन्टेनियस हुनको लागि गिब्स फ्री इनर्जी नेगेटिभ हुनु पर्थ्यो भने सेल पोटेन्सियल चाहिँ पोजिटिभ हुनुपर्छ होइन। सो इफ इनर सेल इज पोजिटिभ द रियाक्सन इज स्पोन्टेनियस द्याट इज द सेल इज फिजिबल, त्यो सेल चाहिँ पोसिबल छ अरे। अब त्यस्तै अब इएमएफ अफ अ सेल एन्ड गिब्स फ्री इनर्जीको टर्म्समा चाहिँ के हुन्छ त गिब्स फ्री इनर्जी भनेको इक्वल्स टु माइनस एनएफ इनर सेल होइन, वेयर एन इक्वल्स टु नम्बर अफ मोल्स अफ इलेक्ट्रोन गेन अर लस, एफ इक्वल्स टु फ्याराडेज कन्स्ट्यान्ट विच इज इक्वल्स टु 96500 कोलम, अनि इनर सेल भनेको इज इएमएफ अफ सेल। सो गिब्स फ्री इनर्जी इज माइनस एनएफई। अब यी त पोजिटिभ भइहाल्यो होइन। अब गिब्स फ्री इनर्जीको फर्मुलामा नेगेटिभ भएको कारणले गिब्स फ्री इनर्जी यो पोजिटिभ भएपछि त्यो नेगेटिभ आउँछ होइन। अनि वी नो द्याट सेल फिजिबल हुनलाई डेल जी नेगेटिभ हुनुपर्छ होइन। अब यदि इनर सेलै नेगेटिभ भएको त यो टर्म एज अ होल पोजिटिभ बन्थ्यो होइन। डेल जी पोजिटिभ हुनु भनेको सेल वुड नट ह्याभ बिन फिजिबल। अब कुरा गरौँ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड पोटेन्सियलको। नामैले भनिरहेछ हाइड्रोजनको इलेक्ट्रोड होइन, एउटा ग्यासको इलेक्ट्रोड पोटेन्सियल एट स्ट्यान्डर्ड स्टेट। स्ट्यान्डर्ड स्टेट भन्नाले 25 डिग्री सेल्सियस टेम्परेचर, 1 एटमोस्फेरिक प्रेसर, अनि सोल्युसनको कन्सन्ट्रेसन 1 मोलर होइन। सो इट इज द पोटेन्सियल डेभलप्ड एट द इन्टरफेस अफ हाइड्रोजन ग्यास एन्ड इट्स 1 मोलर आयोनिक इलेक्ट्रोलाइट सोल्युसन एट अ प्रेसर अफ 1 एटमोस्फेरिक एन्ड टेम्परेचर अफ 25 डिग्री सेल्सियस होइन। एउटा क्लोज च्याम्बर जस्तो बनाएर त्यहाँ हामीले हाइड्रोजन ग्यास 1 एटमोस्फियर प्रेसरमा इनपुट दिइरहेछौँ र यो सोल्युसनमा चाहिँ 1 मोलर हाइड्रोजन आयनको कन्सन्ट्रेसन छ भने यति बेला यो इन्टरफेस ग्यास र सोल्युसनको इन्टरफेसमा डेभलप भएको पोटेन्सियललाई हामी स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड पोटेन्सियल भन्छौँ। अब यो पोटेन्सियल मेजर गर्नलाई चाहिँ एउटा प्लेटिनम इनर्ट एलिमेन्टको एउटा इलेक्ट्रोड हामी युज गर्छौँ सो द्याट यसको पोटेन्सियल मेजर गर्न सकियोस्। अब यसको भ्यालु इज टेकन एज 0 भोल्ट एट अल टेम्परेचर्स होइन। त्यही भएर यसलाई चाहिँ हामी रिफरेन्स इलेक्ट्रोडको रूपमा युज गर्छौँ होइन। अघि हामीले जति पनि कुरा गऱ्यौँ सेल पोटेन्सियल निकाल्ने बेलामा इनर्ट क्याथोड माइनस इनर्ट एनोड होइन, त्यतिखेर हामी के युज गरे हो त रिफरेन्स इलेक्ट्रोड। हाइड्रोजन इलेक्ट्रोडको रिफरेन्समा चाहिँ त्यो इलेक्ट्रोडको पोटेन्सियल कति छ त त्यसरी मेजर गरेर चाहिँ त्यो भ्यालु हामी त्यता युज गरिरहन्थ्यौँ होइन। सो यसको सिग्निफिकेन्स के हो त यसको कम्पेरिजनमा अरू इलेक्ट्रोड पोटेन्सियल निकाल्नु नै यसको मेन सिग्निफिकेन्स हो। सो इट इज पोटेन्सियल अफ सो नाउ पोटेन्सियल अफ हाइड्रोजन इलेक्ट्रोड डिपेन्ड्स अन। अब यसको हाइड्रोजन इलेक्ट्रोडको पोटेन्सियल केमा डिपेन्ड गर्छ त स्ट्यान्डर्ड कन्डिसनमा त अलरेडी कन्डिसनहरू 1 एटमोस्फेरिक सोल्युसन 1 मोलर भनेर डिफाइन गरिसकेका छ। त्यो बाहेक अरू बेला चाहिँ कन्सन्ट्रेसन अफ एच प्लस आयन्स इन द सोल्युसन होइन, हाइड्रोजन आयनको कन्सन्ट्रेसन सोल्युसनमा कति छ। अर्को भनेको प्रेसर अफ द हाइड्रोजन ग्यास। यो कुरा त अघि हाम्रो पोटेन्सियल अफ इलेक्ट्रोड डिपेन्सन भन्ने कुरामा पनि प्रेसर टेम्परेचर अनि कन्सन्ट्रेसन भन्ने कुरा त त्यहाँ पनि आएको थियो होइन। सो प्रेसर यसरी ग्यासमा चाहिँ यसको भाइटल रोल हुन्छ। अब एप्लिकेसन के त टेकन एज 0.00 भोल्ट एट अल टेम्परेचर। सो जुनसुकै टेम्परेचरमा पनि यसको बेसिसमा अरू इलेक्ट्रोडको पोटेन्सियल कति छ भनेर मेजर गर्न पाइयो होइन। सो इट इज अब यसमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि यसको एक्चुअल इलेक्ट्रोड पोटेन्सियल चाहिँ अराउन्ड 4.4 भोल्ट जति छ होइन। तर हामीले रिफरेन्स बनाएको कारणले चाहिँ यसलाई हामीले 0.0 अज्युम गरेर यसको कम्पेरिजनमा अरूको कति छ भनेर चाहिँ हामी मेजर गर्छौँ होइन। अब रियालिटीमा यसको भोल्ट चाहिँ 4.4 भोल्ट जति आउँछ। अब युज एज अ प्राइमेरी इलेक्ट्रोड प्राइमेरी रेफरेन्स इलेक्ट्रोड फर मेजरिङ द पोटेन्सियल अफ अल अदर इलेक्ट्रोड्स। जस्तै यहाँ पनि अब एउटा हाइड्रोजन इलेक्ट्रोडको कम्पेरिजनमा यसको त हामी 0 मान्छौँ होइन। सो यसको कम्पेरिजनमा कपरको इलेक्ट्रोड पोटेन्सियल कतिले बढी अथवा कम छ त सो त्यो हामी मेजर गर्छौँ एज अ प्राइमेरी रेफरेन्स इलेक्ट्रोड। नस्ट इक्वेसन इट इज अ भेरी इम्पोर्टेन्ट इक्वेसन which is used to calculate the electrode potential beyond the standard condition by using the concentration of solution. Standard condition बाहेक अन्य कन्डिसनमा
इलेक्ट्रोड पोटेन्शियल मेजर गर्नु पर्यो बाई युजिङ द कन्सन्ट्रेसन अफ सल्युसन भने हामी नर्स्ट इक्वेसन अप्लाई गर्छौँ। लेट्स से एउटा मेटल आयन हैन एमएन प्लसले एन इलेक्ट्रोन गेन गरेर आफ्नो मेटल फर्ममा जान्छ भने यो रियाक्सनको लागि इलेक्ट्रोड पोटेन्शियल कति हुन्छ त इक्वल्स टु यो त एट एनी कन्डिसन हो इक्वल्स टु एट स्ट्यान्डर्ड स्टेट माइनस आरटी अपन एनएफ टाइम्स नेचुरल लग दिस इज एक्टिभ मास अफ मेटल डिभाइडेड बाई एक्टिभ मास अफ मेटल आयन्स। अब यो यहाँनिर कन्सन्ट्रेसन भन्ने टर्म्स युज गर्छ हैन। अब यसको बारेमा चाहिँ मैले आयोनिक इक्विलिब्रियममा डिस्कस गर्दैछु। हामी एक्टिभिटी रिलेटिभ एक्टिभिटी भन्छ हैन, स्ट्यान्डर्ड स्टेटको कम्पेरिजनमा एक्टिभिटी कति छ भन्ने टर्म हो खासै हैन। मेटल्सहरूको लागि चाहिँ इट इज अलवेज 1 मेटल्स अनि सल्भेन्टहरूको लागि लाइक लिक्विड्सहरूको लागि 1 हुन्छ भने सोल्युटको आयन्सहरू हैन ग्यासेसहरूमा चाहिँ दिस इज नट 1 हैन। अब एक्टिभ मास त्यसरी डिफर गर्छ लाइक चेक आउट माई भिडियो अन आयोनिक इक्विलिब्रियम। अनि त्यस्तै तल भनेको कन्सन्ट्रेसन अफ मेटल आयन्स। अब वेयर ई इज इलेक्ट्रोड पोटेन्शियल एट नन स्ट्यान्डर्ड कन्डिसन, ई नट इज इलेक्ट्रोड पोटेन्शियल एट स्ट्यान्डर्ड कन्डिसन, आर इज ग्यास कन्स्टेन्ट विच इज 8.314 जुल पर मोल पर केल्भिन, टी भनेको टेम्परेचर इन एब्सोल्युट स्केल हैन, अनि एन इज नम्बर अफ मोल्स, एफ इज फराडेज कन्स्टेन्ट द्याट इज 96500 कोलम, अनि एम भनेको अब एक्टिभ मासहरूलाई चाहिँ हामी कन्सन्ट्रेसनको टर्म्समा पनि एक्सप्रेस गर्न सक्छौँ हैन। तर अब कन्सन्ट्रेसन अफ मेटल 1 भनेको त इट डजन्ट मेक सेन्स नि त। खास यो चाहिँ एक्टिभिटी रिलेटिभ एक्टिभिटी स्ट्यान्डर्ड स्टेटको कम्पेरिजनमा यसको रिलेटिभ एक्टिभिटी चाहिँ 1 हो के खास हैन। त्यही भएर हामी 1 लिन्छौँ नट बिकज कन्सन्ट्रेसन 1 भएर। अनि तलपट्टिको नि यो पनि एक्टिभिटी रिलेटिभ एक्टिभिटी नै हो, तर रिलेटिभ एक्टिभिटीलाई कन्सन्ट्रेसनको टर्म्समा एक्सप्रेस गर्न मिल्न सक्ने भएको भएर हामी यहाँ कन्सन्ट्रेसनको भ्यालु युज गर्छौँ हैन। फरक चाहिँ पर्छ, यो रिलेटिभ एक्टिभिटीको भ्यालुहरू पनि हुन्छ हैन, त्यो युज गर्नु र यो युज गर्नुमा फरक हुन्छ। तर अब यो लेभलको लागि चाहिँ वी क्यान युज कन्सन्ट्रेसन इन्स्टेड अफ रिलेटिभ एक्टिभिटी। एट 25 डिग्री सेल्सियस अथवा 273 केल्भिनमा द्याट इज स्ट्यान्डर्ड कन्डिसनमा के हुन्छ त E इक्वल्स टु E नट माइनस अब यहाँ 8.314 टाइम्स 298 n इन्टु 96500 नेचुरल लग 1 यसको भ्यालु हैन रिलेटिभ एक्टिभिटी 1 हुन्छ डिभाइडेड बाई कन्सन्ट्रेसन अफ आयन्स इक्वल्स टु E नट माइनस 0.0591 डिभाइडेड बाई n हैन नम्बर अफ मोल्स टाइम्स अब यो नेचुरल लगलाई लग विथ द बेस 10 युज गर्नु पर्यो भने हामी केले मल्टिप्लाई गर्छौँ त 2.303 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो सबै यो मल्टिप्लाई भइसकेर यो टर्म आएको है त। सो लग 1 बाई mn प्लस कन्सन्ट्रेसन अफ आयन्स। सो दिस इज द नर्स्ट इक्वेसन हैन। नर्स्ट इक्वेसनमा हामीलाई स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल थाहा हुनुपर्छ अनि यो भ्यालुहरू थाहा हुनुपर्छ, स्पेसली कन्सन्ट्रेसन अफ आयन्स त्यो टेम्परेचरमा त्यो कन्डिसनमा के कति छ त्यो चाहिँ थाहा हुनु पर्यो, टेम्परेचर दिएको हुनु पर्यो अनि वी क्यान फाइन्ड द इलेक्ट्रोड पोटेन्शियल इन नन स्ट्यान्डर्ड कन्डिसन हैन। अब त्यही कुरालाई स्ट्यान्डर्डमा अप्लाई गर्नु पर्यो भने चाहिँ हामी यो फर्मुला युज गर्छौँ E नट माइनस 0.0591 डिभाइड बाई n इन्टु लग विथ द बेस 10 1 बाई कन्सन्ट्रेसन अफ मेटल आयन्स। The next topic of discussion is electrochemical series हैन। यसलाई एक्टिभिटी सिरिज पनि भन्छ, तर हामी इलेक्ट्रोकेमिस्ट्रीमा युज हुने एलिमेन्ट्सलाई बढी फोकस गरेर सिरिज लिएको भएर हामी यहाँ चाहिँ इलेक्ट्रोकेमिकल सिरिज मात्र भन्छौँ। नभए एक्टिभिटी सिरिजमा चाहिँ जस्तै नन मेटल्सहरू क्लोरिन फ्लोरिनको कुरा हामीले यहाँ मेन्सनै गरेका छैनौँ, यदि तिनीहरू पनि मेन्सन गरेर सबै एज अ होल पेरियोडिक टेबललाई इन्क्लुड गरेर बनाएको भए इट वुड ह्याड बिन एक्टिभिटी सिरिज हैन। यहाँ चाहिँ सिम्पली इलेक्ट्रोकेमिस्ट्रीमा युज हुने एलिमेन्ट्सहरूलाई फोकस गरेर बनाएको सिरिज भएर इट इज इलेक्ट्रोकेमिकल सिरिज। सो इलेक्ट्रोकेमिकल सिरिज होस् कि एक्टिभिटी सिरिज, इट इज सिरिज अफ एलिमेन्ट्स एरेन्ज इन द अर्डर अफ डिक्रिजिङ एक्टिभिटी अर अक्सिडेसन पोटेन्सियल। अब डिक्रिजिङ अक्सिडेसनको पोटेन्सियलको आधारमा एलिमेन्ट्सहरूलाई एरेन्ज गरेछ भने इट इज इलेक्ट्रोकेमिकल सिरिज। अब अक्सिडेसन पोटेन्सियल डिक्रिज हुनु भनेको के हो त
रिडक्सन पोटेन्सियल इन्क्रिज हुँदै जानु होइन। कुनै पनि एलिमेन्टको अक्सिडाइज हुने टेन्डेन्सी घटिरहेछ भने त्यसको रिड्युस हुने टेन्डेन्सी बढिरहेछ भन्ने बुझिन्छ होइन। अब यसलाई डिक्रिजिङ एक्टिभिटी चाहिँ किन भनेर भनेको भन्दा एउटा लजिक चाहिँ अब अक्सिडाइज हुनलाई त इट इज लस अफ इलेक्ट्रोन होइन। एउटा कुनै मेटलले आफै इलेक्ट्रोन लुज गर्नु पऱ्यो होइन, आफै एक्टिभ हुनु पऱ्यो होइन, त्यही भएर त्यसलाई डिक्रिजिङ एक्टिभिटी भनेको। अब रिडक्सन भनेको त सिम्पली गेन अफ इलेक्ट्रोन हो होइन, कसैले दिएपछि मात्र बल्ल ऊ एक्टिभ हुने कुरा हो नि त। त्यही भएर रिडक्सन पोटेन्सियलको टर्म भन्दा अक्सिडेसन पोटेन्सियल जुन कुरा अक्सिडाइज हुँदैछ त्यो कुरालाई चाहिँ बढी एक्टिभ भन्ने कुरा। त्यसरी सिम्पली एउटा लजिक सम्झिनको लागि डिक्रिजिङ एक्टिभिटी भनेको डिक्रिजिङ अक्सिडेसन पोटेन्सियल भन्ने बुझ्नलाई है त। सो एउटा सिरिज छ लिथियम, पोटासियम, बेरियम, क्याल्सियम होइन, सोडियम, म्याग्नेसियम, अल्युमिनियम, म्याङ्गानिज। अब यो सबै याद गरिराख्नु पर्दैन, तर याद गर्नुपर्ने चाहिँ के हो त, यो हाइड्रोजन पछिको यो 5वटा एलिमेन्ट्स कप्पर, मर्करी, सिल्भर, प्ल्याटिनम अनि कप्पर, मर्करी, सिल्भर, प्ल्याटिनम अनि गोल्ड होइन। अब यसलाई चाहिँ हामी न्युमेरिक CHAPA भनेर सम्झिन्छौँ। यो 5वटा एलिमेन्टको चाहिँ अक्सिडाइज हुने टेन्डेन्सी हाइड्रोजनको भन्दा नि कम छ। अक्सिडाइज हुने टेन्डेन्सी भन्नाले इलेक्ट्रोन लुज गरेर आफ्नो आयनमा जाने टेन्डेन्सी चाहिँ हाइड्रोजनको भन्दा नि कम हुन्छ। सो यिनीहरूको चाहिँ खास के टेन्डेन्सी बढी हुन्छ चाहिँ रिड्युस हुने टेन्डेन्सी होइन, इलेक्ट्रोन गेन गरेर आफू रिड्युस हुने टेन्डेन्सी चाहिँ बढी हुने भएको कारणले। अब न्युमेरिकलमा होइन झट्ट धेरै जसो चाहिँ एउटा यता हाइड्रोजनभन्दा माथितिरकोलाई हामी एनोड दिएर अनि यताकोलाई चाहिँ क्याथोड बनाएर चाहिँ न्युमेरिकलहरू आइरहेको हुन्छ होइन। सो यिनीहरू एलिमेन्ट देख्ने साथै यो 5वटा देख्ने मध्ये साथै यिनीहरू चाहिँ लगभग धेरै जसो क्याथोड भनेर अजुम गरे हुन्छ होइन। योभन्दा माथिको चाहिँ यिनीहरूको अक्सिडेसन पोटेन्सियल बढी छ, यिनीहरूको रिडक्सन पोटेन्सियल बढी छ। सो न्युमेरिकल्सहरूमा यताउति कम्पेयर गर्नुपर्ने बेलामा चाहिँ यति याद गऱ्यो भने यो बाहेकहरू अब हाइड्रोजनको त बढी हुने भइहाल्यो, त्यो बाहेकहरू सबैको यिनीहरूको भन्दा बढी छ भनेर याद गरे पुग्यो। अनि अब यहाँ चाहिँ अप्पर एनोड लोवर क्याथोड भन्छ होइन। जुनसुकै यो सिरिजमा अलिकति अप्पर माथितिरको चाहिँ एनोडको टर्म्समा युज हुन्छ भने लोवर चाहिँ क्याथोड। अब इभन सोडियम यो लिथियम र पोटासियममा लिथियम एनोड हुन्छ, पोटासियम क्याथोड हुन्छ, तर हामीलाई धेरै जसो चाहिँ हाइड्रोजनभन्दा तलको दिइरहेको हुन्छ होइन। सो अब हाइड्रोजनभन्दा तलको यिनीहरू क्याथोड, यता माथिको एनोड। अब यहाँ पनि अब कहिलेकाहीँ कप्पर र सिल्भर दियो भने कप्पर एनोड हुन्छ भने सिल्भर क्याथोड हुन्छ। सो दिस इज द इलेक्ट्रोकेमिकल सिरिज होइन। CHAPA याद गर्नु पऱ्यो अनि अरू भनेको त याद भइ नै हाल्छ। अरू भनेको यतिकै लजिकको आधारमा पनि अब कुन रिड्युस हुँदैछ कुन अक्सिडाइज हुँदैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब इलेक्ट्रोकेमिकल सिरिजको एप्लिकेसन के त, इट इज युज फर क्यालकुलेसन अफ द स्ट्यान्डर्ड सेल पोटेन्सियल। सेल पोटेन्सियल निकाल्ने बेलामा ई क्याथोड माइनस ई एनोड भनेर युज गर्छौँ होइन। अब कुन क्याथोड कुन एनोड अब पछाडिको त माइनस भइरहेछ। सो अब कुनलाई चाहिँ क्याथोड कुनलाई चाहिँ एनोड भन्ने कुरा यहीँबाट डिटर्माइन हुन्छ होइन। अर्को भनेको प्रेडिक्सन अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ स्ट्रेन्थ अफ इलेक्ट्रोड मटेरियल होइन। अब यता माथिपट्टिको चाहिँ अक्सिडाइजिङ स्ट्रेन्थ बढी हुन्छ, तलपट्टिको रिड्युसिङ स्ट्रेन्थ बढी हुन्छ भन्ने थाहा पाएपछि अब कुनको अक्सिडाइजिङ स्ट्रेन्थ बढी कुनको अक्सिडाइजिङ रिड्युसिङ स्ट्रेन्थ बढी भन्ने कुरा हामी यहीँबाट पनि प्रेडिक्ट गर्न सक्छौँ होइन। अब त्यस्तै प्रेडिक्सन अफ लिबरेसन अफ हाइड्रोजन ग्यास फ्रम एसिड्स बाई मेटल। अब एक्टिभिटी बढी हुनु भनेको कुरा के हो त, माथिपट्टिकोले तलपट्टिकोहरूलाई डिस्प्लेस गर्छ, यिनीहरू चाहिँ रिड्युस हुन खोज्छ होइन। अब अर्को एप्लिकेसन भनेको के हो त, प्रेडिक्सन अफ लिबरेसन अफ हाइड्रोजन ग्यास फ्रम एसिड्स बाई मेटल। एसिड भन्नाले HCl, H2SO हो। अब तिनीहरूमा के हुन्छ त, सोल्युसनमा H+ हुन्छ अनि एनायन हुन्छ, अब Cl- अथवा SO4-। अब त्यहीमा चाहिँ माथिपट्टिको यो एलिमेन्टहरू त्यसमा राख्थ्यो भने के हुन्छ त, यिनीहरूको त अक्सिडेसन हुने टेन्डेन्सी बढी छ होइन। यिनीहरू Z10बाट Z10++मा इजिली जान सक्छ कम्पेयर टु हाइड्रोजन। सो यिनीहरूले चाहिँ हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ। यिनीहरूको चाहिँ बढी यो एनायनसँग कम्बाइन हुने टेन्डेन्सी बढी भएपछि हाइड्रोजन डिस्प्लेस हुन्छ। हाइड्रोजनले चाहिँ यिनीहरूको इलेक्ट्रोन गेन गरेर H बनाउँछ अनि H र H कम्बाइन गरेर H2 ग्यास बनाएर लिबरेट हुन्छ होइन। सो माथिपट्टिको एलिमेन्टले मात्र हाइड्रोजनलाई डिस्प्लेस गरेर हाइड्रोजन ग्यास लिबरेट गराउन सक्छ भने
त्यहाँ तलपट्टिको यो CHAPA ले चाहिँ त्यस्तो गर्न सक्दैन। त्यस्तै प्रेडिक्सन अफ फिजिबिलिटी अफ सेल एन्ड रियाक्सन। अब यी माथिको जस्तै अब कुनलाई माथि राख्दाखेरि होइन, कुनलाई क्याथोड कुनलाई एनोड मान्दाखेरि बल्ल सेल फिजिबल हुन्छ, रियाक्सन फिजिबल हुन्छ भन्ने कुरा इलेक्ट्रोकेमिकल सिरिजले बताइदिन्छ होइन। अनि अर्को भनेको प्रेडिक्सन अफ डिस्प्लेसमेन्ट अफ मेटल्स इन म्युचुअल डिस्प्लेसमेन्ट रियाक्सन्स। यहाँ पनि अघि हाइड्रोजनको जस्तै माथिपट्टिको मेटल्सहरूले तलपट्टिको मेटल्सहरूलाई डिस्प्लेस गर्न सक्छ, तलपट्टिको मेटल्सहरूले माथिपट्टिको मेटल्सहरूलाई डिस्प्लेस गर्न सक्दैन। जस्तै यता तलपट्टिकोहरूको चाहिँ कम्पाउन्ड फर्ममा बसिरहेछ भने चाहिँ त्यो कम्पाउन्डको सोल्युसनमा हामीले यो माथिपट्टिको मेटल्सहरूलाई राखिदिउँ भने यसले चाहिँ त्यो कम्पाउन्डको यो मेटललाई डिस्प्लेस गरेर आफू चाहिँ कम्पाउन्ड बनाउँछ, यिनीहरू चाहिँ रिलिज हुन्छ होइन। त्यस्तै हामी कपर सल्फेटमा हामी जिङ्क राखिदिउँ भने कपर डिस्प्लेस भएर जिङ्क सल्फेट बन्छ नि, हो त्यस्तै हो प्रेडिक्सन अफ डिस्प्लेसमेन्ट अफ मेटल्स इन म्युचुअल डिस्प्लेसमेन्ट रियाक्सन्स। नाउ द फाइनल टपिक अफ डिस्कसन अफ दिस सेसन, इलेक्ट्रोकेमिकल सेल। अब इलेक्ट्रोकेमिकल सेल भनेको के हो त? इट इज अ डिभाइस टु कन्भर्ट केमिकल इनर्जी अफ ए स्पोन्टेनियस रिडक्स रियाक्सन इन्टु इलेक्ट्रिकल इनर्जी। सो एउटा रियाक्सन जुन चाहिँ आफै स्पोन्टेनियस आफैमा भइरहेको रियाक्सनको केमिकल इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने चाहिँ डिभाइस हो रे, विच इज इलेक्ट्रोकेमिकल सेल। यसलाई हामी के पनि भन्छौँ त? भोल्टाइक अर ग्याल्भ्यानिक सेल भनेर पनि भन्छौँ। अनि अब इलेक्ट्रोकेमिकल सेलमा हामीले अहिलेसम्म के डिस्कस गरिरहेको थियौँ त? खालि एउटा इलेक्ट्रोडको मात्रै कुरा गरिरहेको थियौँ होइन। एउटा इलेक्ट्रोडमा चाहिँ के अरे एउटा बिकरमा सोल्युसन, अनि त्यो सोल्युसनमा भएको कुनै आयनको मेटल आयनको इलेक्ट्रोड राख्यो भने अब त्यसलाई सिङ्गल इलेक्ट्रोडको कुरा हुन्थ्यो। अब त्यहाँ चाहिँ के हुन्थ्यो त? सिम्पली सोल्युसनको टेम्परेचर राइज भए हुन्थ्यो होइन, यो इरोड भइरहेको हुन्थ्यो, यहाँ प्रेसिपिटेट फर्म भइरहेको हुन्थ्यो, हामीले त्यसको इनर्जी युटिलाइजै गर्न सकिरहेको थिएनौँ होइन। इलेक्ट्रोड्समा इलेक्ट्रोनहरू थियो, सोल्युसनमा आयन्सहरू थियो, तर इलेक्ट्रिसिटी प्रड्युस गर्नलाई त आयनको ड्रिफ्ट हुनु पऱ्यो कि त इलेक्ट्रोनहरू मुभ हुनु पऱ्यो। अब यहाँ इलेक्ट्रोन मुभ हुनलाई कुनै पाथै थिएन, सो हामीले इनर्जी युजै गर्न सकिरहेको थिएनौँ। जब हामीले एउटा इलेक्ट्रोडलाई अर्को इलेक्ट्रोडसँग यसरी कनेक्ट गऱ्यौँ होइन, बिचमा एउटा कुनै रेसिस्टेन्स राखेर, तब के हुन्छ त? फ्लो अफ इलेक्ट्रोन्स हुन्छ नि। अब इलेक्ट्रोन रिचबाट इलेक्ट्रोन डेफिसियन्टतिर इलेक्ट्रोन मुभ हुन्छ, इलेक्ट्रोन मुभ भएपछि के हुन्छ त? इलेक्ट्रिकल इनर्जी पास हुन्छ, अनि बिचमा भएको कुनै लोड पनि अपरेट हुन सक्छ। सो यही नै हो इलेक्ट्रोकेमिकल सेलको प्रिन्सिपल होइन। दुईवटा, अब एउटा चाहिँ आफै एउटा रियाक्सन जुन चाहिँ आफैमा अक्सिडेसन भइरहेछ, एउटा रियाक्सन जुन चाहिँ आफैमा रिड्युस भइरहेछ, यस्तोलाई कनेक्ट गरिदियो भने चाहिँ केमिकल इनर्जी चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ है त। सो यहाँ चाहिँ हामीले जिङ्क सल्फेट अनि कपर सल्फेट लिइरहेछौँ होइन। यहाँ के भइरहेछ त? अक्सिडेसन भइरहेछ होइन। जिङ्क यहाँ यो इलेक्ट्रोडबाट चाहिँ इलेक्ट्रोन रिलिज गरेर जिङ्क चाहिँ सोल्युसनमा गइरहेछ, यहाँ इलेक्ट्रोनहरू रिच हुन्छ, त्यो इलेक्ट्रोनहरू फ्लो यसरी गर्छ होइन। त्यसपछि यहाँ के भइरहेछ त? सोल्युसनमा भएको कपरले चाहिँ यो इलेक्ट्रोन रिसिभ गरेर इट इज फर्मिङ कपर एलिमेन्ट होइन, सलिड। सो यहाँ चाहिँ जिङ्क इज बिङ कन्भर्टेड टु जिङ्क आयन प्लस रिलिज अफ 2 इलेक्ट्रोन भने यता चाहिँ कपरले चाहिँ त्यो दुईवटा इलेक्ट्रोन रिसिभ गरेर कपर फर्म गरिरहेको छ। सो यो चाहिँ एउटा सर्किट जस्तो भयो होइन। अब यसमा चाहिँ विथ टाइम के प्रब्लम आयो त भन्दाखेरि यहाँबाट जिङ्क रिलिज हुँदै गयो, यहाँबाट इलेक्ट्रोन दिइरहेछ। अब विथ टाइम यहाँ सोल्युसनमा त जिङ्क नै जिङ्क हुने भयो एकदमै धेरै होइन। त्यस्तै यताको सोल्युसनमा चाहिँ कपरले इलेक्ट्रोन रिसिभ गरेर कपर प्रेसिपिटेट फर्म गरेको हुँदाखेरि यहाँ चाहिँ के हुन्छ त? सल्फेट आयन नेगेटिभ चार्जहरू यहाँ बढी भइरहेछ, यहाँ पोजिटिभ चार्जहरू बढी भइरहेछ। अनि विथ टाइम के हुन्छ त भन्दा यहाँ यति इलेक्ट्रोपोजिटिभिटी हुन्छ कि अब इलेक्ट्रोनहरू यहाँ प्रड्युस भएको इलेक्ट्रोनहरूलाई यसले आफैले अट्र्याक्ट गरेर मुभ हुन दिँदैन। त्यस्तै यहाँ पनि सल्फेटहरूमा यो सल्फेटले गर्दाखेरि सोल्युसन यति इलेक्ट्रोनेगेटिभ हुन्छ कि यहाँबाट इलेक्ट्रोनहरू आउन दिँदैन होइन। यही प्रब्लमलाई सल्भ गर्न चाहिँ हामी के राख्छौँ त? सल्ट ब्रिज राख्छौँ। सो सल्ट ब्रिजको कुरा नेक्स्ट स्लाइडमा आउँछ। यो सल्ट ब्रिज चाहिँ हामीले किन राखेको भन्दा यही
इलेक्ट्रो पोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीलाई ब्यालेन्स गर्नको लागि हामी सल्ट ब्रिजको युज गर्छौँ। अब ड्यानियल सेल भनेको एउटा भोल्टाइक सेल र ग्याल्भेनिक सेल नै हो, जहाँ चाहिँ हामी यो जिङ्क र कपर इलेक्ट्रोड युज गऱ्यौँ भने चाहिँ यही इलेक्ट्रोकेमिकल सेल अथवा भोल्टाइक सेल र ग्याल्भेनिक सेललाई चाहिँ हामी ड्यानियल सेल भन्छौँ। सो दिस इज द के भन्ने मेकानिजम वर्क छ नि अब अफ इलेक्ट्रोकेमिकल सेल। इलेक्ट्रोकेमिकल सेल कसरी, यसको मेकानिजम प्रिन्सिपल के हो भन्दाखेरि यही हो, दुईवटा अक्सिडेसन रिडक्सन रियाक्सन भइरहेको कुराको केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेको कुरा नै इलेक्ट्रोकेमिकल सेल हो। अनि त्यसमा एउटा साल्ट ब्रिज भन्ने कुरा चाहिँ इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी ब्यालेन्स गर्नलाई युज गरिन्छ। अनि ड्यानियल सेल भनेको इलेक्ट्रोकेमिकल सेल इन विच जिङ्क र कपरलाई जिङ्क र कपरको इलेक्ट्रोड युज गऱ्यो भने त्यसलाई हामी ड्यानियल सेल भन्छौँ। Salt bridge, it is an inverted U-shaped glass containing electrolyte हैन, एउटा U-shaped इन्भर्टेड U-shaped ग्लास हो अरे, जसमा इलेक्ट्रोलाइट कन्टेन गरे हुन्छ इन अगर अगर पाउडर अर इन सेमी लिक्विड स्टेट। अगर अगर पाउडर भनेको एउटा प्लान्टबाट डिराइभ भएको प्रोटिन पाउडर हो, जुनलाई चाहिँ पानीमा घुलायो भने इट फर्म्स लाइक अ जेलाटिन हैन, अर इन सेमी लिक्विड स्टेट इनर्ट टु द रियाक्सन। अनि यो इलेक्ट्रोलाइट चाहिँ के हुनुपर्छ अरे, रियाक्सनसँग इनर्ट हुनुपर्छ अरे। चाहिँ इन्भर्टेड यु सेप्ड ग्लास कन्टेनिङ इलेक्ट्रोलाइट, यहाँ चाहिँ के छ त K2SO4 रहेछ हैन। अनि दिस सुड बी इनर्ट टु द रियाक्सन। अब यहाँबाट यो सेमी लिक्विड हुनुपर्छ, किन भनेपछि आयन्सहरू त मुभ गर्न पऱ्यो हैन, सलिडमा त आयन्सहरू मुभ गर्दैन। सो मुभमेन्टको लागि एउटा सेमी लिक्विड अथवा जेलाटिनस म्याट्रिक्स हुनु पऱ्यो। अनि यहाँबाट भएको आयन्सहरू चाहिँ इट सुड नट रियाक्ट विथ द सोल्युसन। अब इनर्टको डेफिनेसन चाहिँ नर्मली इनर्ट मात्र भन्दै हुन्छ, इनर्ट चाहिँ इनर्ट विथ रेस्पेक्ट टु द रियाक्सन। अब यो चाहिँ यहाँ आएर सोल्युसनको कुनै आयनसँग रियाक्ट गर्नु भएन, इलेक्ट्रोडसँग रियाक्ट गर्नु भएन, अथवा रियाक्ट गरे पनि इट सुड नट फर्म एनी प्रडक्ट्स हैन। अब कुनै प्रडक्ट फर्म गरेर फेरि ब्याक टु डिसोसिएट इन्टु आयन्स भयो भने पनि इट इज ओके। तर रियाक्ट गरेर कुनै प्रडक्ट फर्म गर्ने, प्रेसिपिटेट गर्ने अथवा यहाँ प्लेट गरिदिने हैन हुन्छ नि, त्यस्तो चाहिँ गर्नु भएन। चाहिँ इनर्टको डेफिनेसन अहिले एकछिनमा आउँछ के भयो भने इनर्ट भन्छौँ भनेर। सो इक्जाम्पलमा KCl, K2SO4, KNO3, NH4, अब यिनीहरू त इनर्ट हो त, अनि यिनीहरू रियाक्ट त गर्छ नि, तर यो रियाक्सनको केसमा चाहिँ रियाक्सन्सलाई लिएर चाहिँ यिनीहरू यस्तो हुनु पऱ्यो कि यस्तो सेलेक्ट गर्नु पऱ्यो कि त्यो चाहिँ रियाक्सनसँग इनर्ट होस् हैन। सो फङ्सन्स अफ सल्ट ब्रिज के हो, इट मेन्टेन्स द इलेक्ट्रिकल न्युट्रलिटी अफ हाफ सेल्स। अब अघि के कुरा भएको थियो त यहाँनिर, विथ टाइम यहाँनिर यो सोल्युसनमा यति धेरै पोजिटिभ चार्ज हुन्छ कि इलेक्ट्रोनहरू मुभ गर्न पाउँदैन, यहाँबाट चाहिँ इलेक्ट्रोनहरू आउन दिँदैन यहाँ नेगेटिभ चार्ज भएको कारणले। सो यहाँबाट यो इलेक्ट्रोनलाई भएपछि अब नेगेटिभ चार्ज यहाँ आएर यहाँको पोजिटिभ चार्जलाई ब्यालेन्स गरिदिन्छ, यताको यो पोजिटिभ आयनले यहाँ भएको नेगेटिभिटीलाई ब्यालेन्स गरिदिन्छ हैन। त्यसपछि फ्लो अफ इलेक्ट्रोन फेरि पोसिबल हुन्छ। So it maintains the electrical neutrality of half cells. त्यस्तै it completes the circuit by allowing flow of electrons हैन। अब अघि भने जस्तै इलेक्ट्रोन फ्लो रोक्यो हुन्थ्यो, अब इलेक्ट्रोन फ्लो बढाइदिएपछि सर्किट फेरि के भयो त कम्प्लिट भयो भने चाहिँ इलेक्ट्रोन फ्लो भयो भने सर्किट कम्प्लिट भयो भनेर भन्छौँ नि हामी। सो कम्प्लिट्स द सर्किट बाई अलाउइङ फ्लो अफ इलेक्ट्रोन्स। त्यस्तै इट मिनिमाइजेस द लिक्विड लिक्विड जङ्सन पोटेन्सियल। अब यो चाहिँ यो लेभलमा त्यति नचाहिनु पर्ने, त्यही नै बुझिराख्दा राम्रो। अब हाम्रो पहिला यो सेल भनौँ, यसरी सेल बनाउनु भनेको हल्का प्रिमिटिभ जस्तो हो हैन। अब आजभोलि अब कुनै ब्याट्रीहरू सबै यसरी नै बनिरहन्छ, ब्याट्रीमा त यस्तो बिकर राखेर यसरी साल्ट ब्रिज राखेर यस्तो त हुँदैन। ब्याट्रीहरूमा त सिङ्गल कम्पार्टमेन्टमै डिभाइड गरेर लाइक दिस हैन, एउटा भेसलमा दुईवटा कम्पार्टमेन्ट, एउटा बिचमा चाहिँ सेमी पर्मेबल अथवा पोरस मेम्ब्रेन गराएर के गर्छ त एउटामा एउटा इलेक्ट्रोड, अर्कोमा अर्को इलेक्ट्रोड, अनि सोल्युसनहरू यसरी राखेर चाहिँ केमिकल इलेक्ट्रोकेमिकल सेलहरू बनाएर हुन्छ। यस्तो केसमा के हुन्छ त, अब अघि जस्तै अघि चाहिँ के भइरहेको थियो, यहाँबाट जिङ्कहरू यहाँ पोजिटिभिटी थियो, यहाँ नेगेटिभ थियो होइन, कप्पर यहाँबाट गएपछि यहाँनिर नेगेटिभ चार्ज हुन्थ्यो। सो यहाँ पोजिटिभ होइन, यहाँ पोजिटिभ छ, यता प्लस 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 हुन्छ, यता माइनस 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 भयो भने के भयो त,
अब यहाँ सोल्युसनमा चाहिँ यता प्लस छ यता माइनस छ, इलेक्ट्रोन फ्लो यताबाट यता गइरहेको हुन्छ होइन। सो इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक पोटेन्सियलको डिरेक्सन कता हुन्छ त अपोजिट टु डिरेक्सन अफ इलेक्ट्रोन। सो यतापट्टि चाहिँ हो पोटेन्सियलको डिरेक्सन। अब यहाँ चाहिँ यतापट्टिबाट यतापट्टि इलेक्ट्रिक फिल्डको डिरेक्सन छ भने यहाँ चाहिँ के भइरहेको छ, यहाँ प्लस प्लस यता माइनस माइनस भएको कारण इलेक्ट्रिक फिल्डको डिरेक्सन यता हुन्छ। सो जुन नेट पोटेन्सियल डेभलप भएको हुन्छ त्यसलाई चाहिँ यसले के गरेर हुन्छ त हाइन्डर गरेर हुन्छ। यताबाट यता जानु र यताबाट यता जानु भनेको त भेक्टर अपोजिट भएपछि त यसले के हुन्छ सर्टेन नलिफाई गर्छ होइन, ब्याट्रीको फुल क्यापासिटीलाई यसले हाइन्डर गर्छ। सो यस्तो केसमा चाहिँ एउटै कम्पार्टमेन्टमा यसरी सेमी पर्मिएबल मेम्ब्रेनले सेपरेट गरेको केसमा चाहिँ यो लिक्विड र लिक्विडको बिचको जङ्सनको पोटेन्सियल यहाँ पोटेन्सियल क्रिएट गरेर ओभरअल ब्याट्रीको पोटेन्सियललाई हाइन्डर गरेर हुन्छ। सो अब यहाँनिर सल्ट ब्रिज भन्नाले अब यस्तो केसमा सल्ट ब्रिज हालिदियो भने के हुन्छ त इट गेट्स मिनिमाइज चाहिँ अब न्युट्रलाइज हुन्छ। न्युट्रलाइज भएपछि यहाँ पोटेन्सियल डेभलप भएन भने त यो यसको पोटेन्सियललाई अपोज नगरेपछि ब्याट्री आफ्नो फुल पोटेन्सियलमा काम गर्छ। सो इट मिनिमाइज द लिक्विड जङ्सन पोटेन्सियल। अब त्यस्तै अब कन्डिसन्स अफ इलेक्ट्रोलाइट इन सल्ट ब्रिज। अब सल्ट ब्रिजमा इलेक्ट्रोलाइट राख्नुमा के कन्डिसन हेरेर मात्र राखिन्छ त। पहिला सुरु इनर्ट भनेको अघि भने जस्तै विथ रेस्पेक्ट टु द रियाक्सन्स अकरिङ इन द सेल। अब यो सेलमा भएको रियाक्सन्सहरूलाई लिएर चाहिँ इनर्ट हुनु पऱ्यो अरे। विथ आयन्स अर प्लेट्स। अब आयन्स यहाँ सोल्युसन भएको आयन्ससित पनि रियाक्ट गर्नु भएन, प्लेटसँग पनि रियाक्ट गर्नु भएन। अनि इभन इफ रियाक्ट सुड फर्म सोल्युबल कम्पाउन्ड्स। अब रियाक्ट गर्यो रे भन्ने पनि के हुन्छ त जस्तै अब यहाँनिर हामीले K2SO4 राख्यो भए सल्फेट यता आउँथ्यो, जिङ्क प्लस सल्फेट हुन्थ्यो होइन। तर जिङ्क सल्फेट बनाएर प्रेसिपिटेट त फर्म गर्दैन, रियाक्ट त गर्छ तर प्रेसिपिटेट त बनाउँदैन होइन। फेरि जिङ्क सल्फेट बनाए पनि फेरि इट डिसोसिएट्स अगेन इन्टु जिङ्क अनि सल्फेट आयन। सो एज अ होल यता भएको कन्स्टिट्युन्टसँग त रियाक्ट गरेन नि, जिङ्क आयनहरूलाई यसले हाइन्डर गरेन। सो रियाक्ट गरे पनि इट सुड फर्म सोल्युबल कम्पाउन्ड्स होइन। अब जिङ्क सल्फेट बनाए पनि फेरि इट डिसोसिएट्स इन्टु जिङ्क अनि सल्फेट आयन्स। अब यदि यहाँनिर पोटासियम नाइट्रेट भएको भए पनि नाइट्रेट आउँथ्यो, जिङ्क नाइट्रेट बनाएर फेरि के हुन्थ्यो त ब्याक जिङ्क आयन प्लस नाइट्रेट आयन्सहरू हुन्थ्यो। सो इट सुड फर्म सोल्युबल कम्पाउन्ड्स। अब जस्तै सिल्भरको इलेक्ट्रोड थियो अरे अनि हामीले त्यहाँनिर पोटासियम क्लोराइड अथवा एमोनियम क्लोराइड चाहिँ यसको हामी सल्ट ब्रिजमा इलेक्ट्रोलाइट राख्यौँ भने यो सिल्भर त क्लोराइडसँग रियाक्ट गरेर के हुन्छ त सिल्भर क्लोराइड बनाउन छ। सिल्भर क्लोराइडको त के हुन्छ आयनिक प्रोडक्ट सोल्युबिलिटी प्रोडक्ट भन्दा बढी हुन्छ, किनभने यसको सोल्युबिलिटी प्रोडक्ट यति कम हुन्छ कि थोरै आयनहरू भयो भने पनि आयनिक प्रोडक्ट चाहिँ सोल्युबिलिटी प्रोडक्टभन्दा बढी भएर इट फर्म्स प्रेसिपिटेट्स होइन। त्यो भएपछि त के भयो त सिल्भरहरू झन् डिग्रेड हुँदै गयो नि होइन। सो यसले सेललाई अफेक्ट गर्छ होइन। सो यस्तो इलेक्ट्रोलाइट युज गर्नु हुँदैन कि जुन चाहिँ इलेक्ट्रोड अथवा प्लेटसँग रियाक्ट गरेर प्रेसिपिटेट बनाओस् अथवा कभर गरोस् होइन, त्यस्तो चाहिँ युज गर्नु हुँदैन। अनि अर्को भनेको इट सुड ह्याभ गुड एन्ड इक्वल आयनिक मोबिलिटी। जस्तै यहाँनिर सल्ट ब्रिजमा चाहिँ K2SO4 युज गरेको छ भने K2 चाहिँ एकदम छिटो जाने, सल्फेट बिस्तारै गयो भने अब इक्वल्ली ब्यालेन्स गर्न पाउँदैन नि त। सेलको दुवै साइड साइमल्टेनियसली न्युट्रलाइज हुन पाउँदैन, त्यसले गर्दाखेरि पनि असर गर्छ होइन इलेक्ट्रोनको मुभमेन्टहरूमा। सो इट सुड ह्याभ गुड एन्ड इक्वल आयनिक मोबिलिटी। सल्ट ब्रिजबाट गुड अनि इक्वल्ली मोबाइल हुनु पऱ्यो त्यो आयन्सहरू होइन, सो द्याट द हाफ सेल्स आर न्युट्रलाइज साइमल्टेनियसली। सो अब कुरा गरौँ एनोडमा के भइरहेछ क्याथोडमा के भइरहेछ होइन। हामीले चाहिँ अब इलेक्ट्रोकेमिकल सेल एज अ होल पढे पनि नर्मल्ली केलाई बेसिस मानेर कुरा गर्छौँ त डेनियल सेल, जहाँ चाहिँ जिङ्क र कपरको इलेक्ट्रोड युज हुन्छ। सो एनोड के हुन्छ जिङ्क, क्याथोड के हुन्छ कपर होइन। यही अगाडिको यो जिङ्क इज एनोड, कपर इज क्याथोड, दिस इज डेनियल सेल होइन। सो एनोडमा के भइरहेछ त जिङ्क चाहिँ इलेक्ट्रोन लुज गरेर जिङ्क प्लस प्लस J10++ आयनमा कन्भर्ट भइरहेछ भने क्याथोडमा कपर सोल्युसनमा भएको कपर आयन्सहरूले चाहिँ इलेक्ट्रोन एक्सेप्ट गरेर कपर फर्म गरिरहेछ। सो नेट रियाक्सन के भइरहेछ त जिङ्क प्लस कपर आयन गिभ्स जिङ्क आयन प्लस कपर होइन। सो यसलाई सेल नोटेसन भन्छ होइन। यो सेलमा के भइरहेछ त्यो रियाक्सनलाई डिनोट गरेको कुरा चाहिँ इट इज सेल नोटेसन। सेल नोटेसन कसरी लेखिन्छ त सो एनोडमा भएकोलाई पहिला सो एनोडमा के भइरहेछ J10/J10++ होइन। जिङ्क चाहिँ जिङ्क प्लस
प्लस आयन कन्भर्ट भइरहेछ Z10/Z10++। यो भनेको चाहिँ डबल स्ल्यास भनेको यो भनेको सल्ट ब्रिज होइन। अब नर्मली सल्ट ब्रिजमा हेरेर कुन छ भनेर पनि लेख्ने चलन छ, नभए नलेख्दा पनि केही हुँदैन। अनि त्यसपछि अर्को अब यता क्याथोडको रियाक्सन चाहिँ Cu++ एन्ड Cu। यो नै के हो त सेल नोटेसन भयो। अब सेल नोटेसनको पनि आफ्नो एउटा सिग्निफिकेन्स छ। हामीले लेफ्ट र राइट यो सल्ट ब्रिजको लेफ्ट र राइटको कुरा गर्छौँ होइन। हामीले धेरै सधैँ जस्तो अक्सिडेसन एनोडलाई चाहिँ हामी लेफ्टतिरै राख्छौँ होइन। एनोडलाई नेगेटिभ लेफ्टतिर राख्छौँ। सो लेफ्टतिर एनोड हुन्छ। एनोडमा के हुन्छ त अक्सिडेसन रियाक्सन हुन्छ। अनि एनोड भनेको के हो त नेगेटिभ इलेक्ट्रोड भयो होइन। त्यस्तै राइटतिर के हुन्छ त क्याथोड हुन्छ। क्याथोडलाई हामी सधैँ अब एउटा कन्भिनियन्सको रूपमा क्याथोडलाई सधैँ राइटतिर राख्छौँ। अनि क्याथोडमा के हुन्छ त रिडक्सन हुन्छ। अनि क्याथोड भनेको के हो त पोजिटिभ इलेक्ट्रोड भयो होइन। सो यो सम्झिनलाई चाहिँ LOAN भन्ने निमोनिक छ होइन। लेफ्टमा अक्सिडेसन हुन्छ, एनोड हुन्छ, अनि इट इज नेगेटिभ इलेक्ट्रोड भनेर। सो दिस इज द निमोनिक सेल नोटेसन। यसरी लेखिन्छ होइन। न्युमेरिकलहरूमा पनि यसको सेल नोटेसन लेख भनेर आउँछ, त्यति बेला यसरी लेख्नुपर्छ। लेफ्टतिर एनोडलाई राखेर होइन, त्यसपछि राइटतिर क्याथोडलाई राखेर अनि एनोडतिरकोलाई के रियाक्सन छ त Z10/Z10++ डबल स्ल्यास Cu++-Cu। यसरी लेख्यो भने दिस इज सेल नोटेसन। अब इएमएफ अफ सेल इएमएफ भनेको के हो त इलेक्ट्रोमोटिभ फोर्स होइन। इएमएफ भनेको भोल्टमा मेजर गर्छौँ हामीले। अब यसको कसरी निकालिन्छ भन्दा इट इज द डिफरेन्स बिट्विन द इलेक्ट्रोड पोटेन्सियल अफ द टु इलेक्ट्रोड्स इन इलेक्ट्रोकेमिकल सेल। अब दुईवटा इलेक्ट्रोकेमिकल सेलमा युज भएको दुईवटा इलेक्ट्रोड पोटेन्सियलको डिफरेन्सलाई नै हामी इएमएफ अफ सेल भनेर त्यसरी मेजर गर्छौँ होइन। सो इनट सेल अब स्ट्यान्डर्ड स्टेटमा लिएको भएर इनट सेल इक्वल्स टु इनट। यो भनेको के हो त कपर प्लस Cu++ आयन्स Cu। यो भनेको के हो त हामीले इनट सेल भनेको इनट क्याथोड माइनस इनट एनोड भनेर लेख्थ्यौँ नि होइन। क्याथोडमा के छ त हाम्रो Cu++ Cu छ। सो Cu++ Cu। अनि एनोडमा के छ त Z10/Z10++ होइन। तर हामी किन Z10++/Z10 यो यहाँ के भइरहेछ त्यो यो रिडक्सन लेख्यो। यो रिड्युस भइरहेछ होइन। यो पनि रिड्युस भइरहेछ होइन। रिड्युस भइरहेको रियाक्सन हामीले उल्टो लेखेका छौँ त यहाँ खास त अक्सिडाइज भइरहेको थियो होइन। तर हामी रिड्युस भएको रियाक्सन लेखेको भनेको के हो त हामीले रिडक्सन पोटेन्सियल युज गरिरहेछौँ भन्न खोजेको के होइन। अब नर्मल्ली हामीले अक्सिडेसन पोटेन्सियल प्लस रिडक्सन पोटेन्सियल प्लस अक्सिडेसन पोटेन्सियल लेखेको भए सिधै यो पनि प्लस हुन्थ्यो 0.34 प्लस 0.76 गरेर 1.1 मिलिभोल्ट नै आउँथ्यो। तर हामीले फर्मुलामा चाहिँ क्याथोड र एनोडको हिसाबमा लेख्दाखेरि चाहिँ के हुन्छ त यी क्याथोड माइनस यी एनोड लेख्छौँ। यी क्याथोड माइनस यी एनोड लेख्दाखेरि एनोडमा पनि हामी एनोडमा अक्सिडेसन हुँदाहुँदै पनि हामी के लेख्छौँ त रिडक्सन पोटेन्सियलको टर्म्समा चाहिँ लेख्छौँ। सो रिडक्सन पोटेन्सियल भनेको अक्सिडेसन पोटेन्सियलको ठ्याक्क अपोजिट माइनस हुन्छ होइन। त्यही भएर यहाँ अगाडि माइनस राखेपछि यो यसको भ्यालु माइनस भए पनि अब एज अ होल टोटलमा चाहिँ सम नै हुन्छ। सो यसको रिडक्सन पोटेन्सियल भ्यालु कति हुन्छ त कपरको 0.34 भने जिङ्कको रिडक्सन पोटेन्सियल माइनस 0.76 हुन्छ। माइनस माइनसले गर्दा प्लस हुन्छ 0.34 प्लस 0.76 गर्दाखेरि 1.10 मिलिभोल्ट। एउटा ड्यानियल सेलको इएमएफ चाहिँ इट इज 1.10 मिलिभोल्ट। सो अब यही कुरा हामीले अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियलको टर्ममा लेखा भए अब इ नट रिडक्सन प्लस इ नट अक्सिडेसन हुन लेख्थ्यौँ। रिडक्सनमा के हुन्थ्यो प्लस 0.34 नै हुन्थ्यो प्लस यसको अक्सिडेसन पोटेन्सियल भनेको प्लस 0.76 हुन्थ्यो। अब यहाँ प्लस प्लस गर्दाखेरि आखिर आउने 1.10 मिलिभोल्ट नै हो। खालि हल्का लजिक लाउनुपर्छ, झुक्किनु भएन। इएमएफ अफ सेल यसरी क्यालकुलेट गरिन्छ। सो this ends the session.